बाट गरिरहेछ सर। त्यसमा चाहिँ एक दुईवटा त्यो अर्को मेथड त्यो त त्यही हो। लार्ज भ्यालुहरु लिइरहेछ के? ए लार्ज भ्यालु? हजुर। त्यो लार्ज भ्यालु निकाल्ने चाहिँ त्यहाँ फर्मुला पनि लेखेको छ के त्यहाँनिर, हैन? जस्तो हजुर। त्यो कुनै क्वाड्रेटिक इक्वेसनहरु यस्तो पोलिनोमियल आयो भने त्यसको लार्ज भ्यालु निकाल्ने त्यहाँ फर्मुला छ के। कहिलेकाहीँ लार्ज भ्यालु सोध्यो भने, हैन? न त डाइरेक्ट यस्तो गर्दा पनि हुन्छ। तपाईले लार्ज रुट सोध्यो भने, हैन? जस्तो अब तपाईहरुले क्याल्कुलेटरमा त आइहाल्छ नि, हैन? जस्तो क्युबिक इक्वेसनको त आउँछ नि, हैन? सोलुसन यसमा हजुर क्याल्कुलेटरमा, सर। हैन? क्युबिकमा हेर्ने अनि जुन लार्ज छ, जस्तो लार्ज चाहिँ अब तीनटा रुट चाहिँ एउटा 2 छ, एउटा 4 छ, एउटा 6 छ भने हामीलाई त थाहा छ लार्ज 6 हो भनेर, हैन? अनि 6 को वरिपरि लिदिने के आफैले। हजुर सर। त्यस्तो गर्नु पनि पाइन्छ, हैन? त्यसरी पनि गर्न मिल्यो आफैले उलाएर, नत्र त्यहाँ एउटा फर्मुला पनि छ त्यो युज गर्ने हुन्छ, है? त्यो चाहिँ अब अर्को युनिभर्सिटीको, हैन? त्यसमा अब आफुलाई जुन चाहिन्छ त्यो हेर्नु होला है। ल आजको अब टपिक चाहिँ अब म सर र 100 भन्छु है। अब स्टार्ट गरौँ। स्क्रिन शेयर गरेँ है मैले। अस्ति हामीले चाहिँ न्युटन रेप्सन भन्ने एउटा मेथड पढ्यौँ, हैन? अस्ति ओ मैले त अस्ति एब्सेन्ट हुनुहुन्थ्यो क्या है अस्ति? म एब्सेन्ट थिएँ सर। ए त्यही त तपाईको आवाज आएको थिएन कि त्यो दिन। त्यही सर मैले रेकर्डिङ हेरेँ सर, बुझेँ लगभग अब। ए बुझ्नु भयो, हैन? नबुझेको भए सोध्नु होला है पछि गएर, है? सर त्यही के रे त्यही एउटा रुट हामीले कन्सिडर गर्ने हो, त्यसको डिफरेन्शिएट गरेर रेशियो लिएर डाइरेक्ट क्याल्कुलेटरमा इक्वल गर्दा नै भ्यालु आउँदो रहेछ। त्यसको चाहिँ अब सबभन्दा सजिलो भनेको यो तीनटामा चाहिँ सबभन्दा सजिलो त्यही छ कि न्युटन रेप्सन छ, हैन? त्यसमा सर यसमा चाहिँ धेरै इटरेसन लाग्दैन रहेछ बाइसेक्सनको जस्तो। यसमा धेरै लाग्दैन कि यसमा कन्भर्जेन्स चाहिँ फास्ट हुन्छ। अब जति लार्ज भ्यालु लिए पनि तपाईको 2-3 वटामै आउँदो रहेछ। यसको हामीले अब एउटा कन्भर्जेन्स भन्ने टपिक पढ्छौँ कि अब यो क्लास पछि हुन्छ। अनि त्यसमा चाहिँ कन्भर्जेन्स हामीले सबैको निकाल्छौँ यो तीनटै मेथडको। अनि यो उसको चाहिँ कन्भर्जेन्स फास्ट हुन्छ कि यो न्युटन रेप्सन। कन्भर्जेन्स भनेको त्यही हो, कति फास्ट आन्सर आउने भन्ने कुरा हो कि, है? त्यो हामीले अब अर्को टपिकमा हामीले पढ्छौँ, डिराइभ गर्नुपर्छ कि कन्भर्जेन्स भनेको। ल आज चाहिँ अब हामीले अब दुईटा हाम्रो मेथड भयो, हैन? एउटा बाइसेक्सन मेथड भयो, एउटा चाहिँ न्युटन रेप्सन भयो, है? अनि हाम्रो बाइसेक्सन मेथड भनेको चाहिँ हाम्रो के हो त ब्र्याकेटिङ मेथड हो के, हैन? ब्र्याकेटिङ मेथड भन्नुको मतलब त्यसमा चाहिँ हामीले दुईटा भ्यालु चाहिँ गेस गर्थ्यौँ, हैन? अनि त्यो दुईटा भ्यालु भित्र हाम्रो रुट पर्नु पर्थ्यो, हैन? त्यो गर्यौँ हामीले। त्यसैगरी हामीले अर्को चाहिँ अब न्युटन रेप्सन मेथड अस्ति पढ्यौँ, हैन? न्युटन रेप्सन भनेको चाहिँ ओपन एन्ड मेथड हो, हैन? ओपन एन्ड भन्नुको मतलब यसमा हामीले रुट चाहिँ हाम्रो त्यो भित्र पर्नु पर्दैन, हैन? ब्र्याकेट भित्र हामीले एउटा मात्र गेस गरेर पनि गर्न मिल्छ यसमा, हैन? एउटा गेस गरेर हामीले अस्ति गर्यौँ, हैन? न्युटन रेप्सन। र आज हामीले पढ्ने भनेको यो सेकेन्ड मेथड भन्ने हो, एसएससी यो सेकेन्ड मेथड भन्ने चाहिँ एउटा। ल यो सेकेन्ड मेथड भनेको चाहिँ कस्तो भन्दाखेरि यो पनि एउटा ओपन एन्ड मेथड हो है। ओपन एन्ड भन्नुको मतलब अब त्यही बुझिहाल्नु भयो, हैन? ओपन एन्ड भनेको त्यो रुट चाहिँ हाम्रो त्यो भित्र पर्नु पर्दैन, ब्र्याकेट भित्र पर्नु पर्दैन, है? जसमा यसमा हामीले चाहिँ कतिवटा गेस गर्छौँ भन्दाखेरि यसमा हामीले चाहिँ दुईटा गेस गर्छौँ है। फेरि दुईटा गेस गर्छौँ, तर यो ओपन एन्ड मेथड हो भन्नुको मतलब यसमा हाम्रो रुट त्यो बिचमा पर्नु पर्दैन, है? नपरे पनि हुन्छ, हैन? तपाईहरुले यो हिसाब गर्दाखेरि जस्तो हाम्रो रुट चाहिँ यदि म यहाँ देखाउँछु है, अब लेखेर गरौँ है। जस्तो हाम्रो कुनै एउटा रुट हाम्रो रुट चाहिँ 2 छ अब सपोज गरौँ है। अनि हामीले चाहिँ अस्ति बाइसेक्सनमा चाहिँ कस्तो गरेको थियौँ, यो 2 चाहिँ त्यसभित्र पर्नु पर्थ्यो, हैन? जस्तो 1 र 3 चाहिँ लिन्थ्यौँ, हैन? यसरी यो चाहिँ जुन भित्र पर्छ त्यसको लिन्थ्यौँ, हैन? यस्तो मेथडलाई चाहिँ ब्र्याकेटिङ भन्छ, हैन? अब यो सेकेन्ड मेथडमा के गर्छौँ भन्दाखेरि न्युटन रेप्सनमा हाम्रो एउटा मात्र गेस गरेर पनि हुन्छ, हैन? अब यो सेकेन्डमा चाहिँ हाम्रो दुईजना गेस गर्नुपर्छ है। जस्तो 2 छ भने दुईटा गेस गर्नुपर्छ, तर यो ब्र्याकेट नभए पनि हुन्छ। यो ब्र्याकेट चाहिँ रिक्वायरमेन्ट चाहिँ छैन, हैन? यो भित्र पर्नुपर्छ भन्ने चाहिँ छैन है, कन्डिसन, है? परे पनि हुन्छ, नपरे पनि हुन्छ। यसमा चाहिँ यस्तो है, जस्तो हामीले चाहिँ अब 2 छ भने हामीले -1 र 0 गेस गरे पनि हुन्छ है। -1 र 0 गेस गरेर हामीले यो रुटसम्म पुग्न सक्छौँ। यस्तो मेथडलाई भन्छ ओपन एन्ड, है? जस्तो यो भित्र चाहिँ नपरे पनि हुनेलाई चाहिँ के भन्छ, ओपन एन्ड मेथड भन्छ है। यसभित्र चाहिँ यो रिक्वायरमेन्ट भएन, यसभित्र पर्नुपर्छ भन्ने कुरा चाहिँ भएन, है? परे पनि हुन्छ, हामीले गेस गर्दाखेरि 1 र 3 लिँदा पनि हुन्छ है। यो सेकेन्ड मेथडमा यो रङ चाहिँ हुँदैन, हैन? रङ हुँदैन, यो बाइसेक्सन जस्तो गर्दा पनि हुन्छ। फर्मुला चाहिँ यसको अर्कै छ, हैन? गेस गर्दाखेरि 1 र 3 गरेर गर्दा पनि हुन्छ।
तर यसमा त्यो रिक्वायरमेन्ट चाहिँ छैन है। हाम्रो अरू गेस गर्दा पनि हुन्छ, 1 -1 र 0 गेस गरेर हामीले यो 2 रुटसम्म हामीले पुग्न सक्छौँ है। अहिले हामीले त्यो हिसाब गर्दाखेरि थाहा भइहाल्छ कसरी गर्छौँ भनेर है। ल सेकेन्ड मेथड भनेको यति बुझ्नु, एउटा ओपन एन्ड मेथड हो हैन। यसमा हामीले दुईटा गेस गर्छौँ हैन। त्यो दुईटा गेसभित्र हाम्रो रुट चाहिँ त्यो पर्नुपर्छ भन्ने चाहिँ छैन है। यसमा त्यो रिक्वायरमेन्ट छैन, त्यो कम्पलसरी छैन है। परे पनि हुन्छ नपरे पनि हुन्छ है। यो चाहिँ त्यस्तो मेथड हो। अनि यो न्युटन ऱ्याप्सन भन्दा चाहिँ यसमा चाहिँ के फाइदा छ भन्दाखेरि हामीले यसमा डेरिभेटिभ निकाल्नु पर्दैन हैन। न्युटन ऱ्याप्सनमा हामीले एउटा फंक्सन दिएको हुन्थ्यो, हामीले त्यसको डेरिभेटिभ पनि चाहिन्थ्यो हैन। यसमा चाहिँ हामीले डेरिभेटिभ चाहिँ निकाल्नु परेन, एउटा त्यो फाइदा भयो हैन। अर्को फाइदा अब बाइसेक्सन भन्दा के फाइदा भयो भन्दाखेरि यसभित्र चाहिँ त्यो रुट पर्नुपर्छ भनेर हामीले त्यो चेक गर्नु परेन के, माइनस प्लस हैन, त्यो चाहिँ चेक गर्नु परेन। यो त्यो बाहिरको भ्यालु लिएर पनि हामीले गर्न सक्यौँ है। एडभान्टेज चाहिँ यसको यो बाइसेक्सन भन्दा चाहिँ अब के एडभान्टेज छ भनेर सोध्यो भने हामीले यसमा चाहिँ के गर्नु पर्छ, हामीले त्यो ब्र्याकेटभित्र रुट पर्नु परेन हैन। न्युटन ऱ्याप्सन भन्दा के फाइदा छ भन्दाखेरि हामीले चाहिँ यसमा डेरिभेटिभहरू गर्नु परेन हैन। त्यो डेरिभेटिभ चाहिँ हामीलाई कम्पलसरी भएन। त्यस्तो केसमा हामीले अब बाइसेक्सन मेथड चाहिँ हामीले युज गर्छौँ है। अब सेकेन्ड मेथडको आज हामी पढ्दैछौँ है। ल सेकेन्ड मेथडको पहिला हामी कन्सेप्ट बुझौँ है। सेकेन्ड मेथड है, पहिला कन्सेप्ट बुझौँ अनि एउटा न्युमेरिकल गर्छौँ। अनि न्युमेरिकल गरिसकेपछि त्यसपछि एउटा त्यसको अल्गोरिथम हेर्छौँ। अनि अल्गोरिथम हेरिसकेपछि अनि कन्भर्जेन्सको कुरा चाहिँ हामीले अर्को क्लासमा पढ्छौँ है। पहिला यो सेकेन्ड मेथडले कसरी काम गर्छ भनेर कन्सेप्ट हेरौँ है। यो कन्सेप्ट बुझ्यो भने पछि तपाईहरुलाई चाहिँ फर्मुला चाहिँ याद रहिरहन्छ है। फर्मुला हामीले चाहिँ डिराइभ गर्छौँ अब यसमा। ल कन्सेप्टमा अब हामी हेरौँ है के हुन्छ। ल हामीले अस्ति पनि सधैँ यही गर्छौँ हैन। पहिला एक्सिस बनाउँछौँ। यो चाहिँ कुन हो त, एक्स एक्सिस हो। यो चाहिँ हाम्रो वाइ एक्सिस हो है। यसलाई चाहिँ एफएक्स पनि भन्नुहुन्छ, वाइ एक्सिसलाई एफएक्स पनि लेख्नु मिल्छ है। ल अब हाम्रो एउटा कुनै फंक्सनको चाहिँ कर्व अब यसरी हामीले ड्रा गर्छौँ है। यस्तो टाइपको हाम्रो एउटा कुनै एउटा फंक्सनको हामीले कर्व ड्रा गर्दाखेरि हाम्रो यस्तो टाइपको आयो है। हामीले चाहिँ यहाँ फर्मुला डिराइभ गरिरहेको छौँ है। ल यो बुझ्नुभयो भने तपाईहरुलाई फर्मुला कहिले एक्जाममा बिर्स्यो भने पनि हामीले आफै डिराइभ गरेर गर्न मिल्छ हैन। बिर्सिन्न होला तैपनि। ल अब यो हेर्दाखेरि हामीलाई अब थाहा छ हैन, रुट कहाँनिर छ त, यहाँनिर रुट छ हैन। रुट भनेको हाम्रो जुन पोइन्टमा हाम्रो एक्स एक्सिसमा क्रस हुन्छ त्यो पोइन्ट हाम्रो रुट हुन्छ हैन। यहाँनिर रुट छ भन्ने हामीलाई थाहा छ, तर यो कति हो भन्ने चाहिँ हामीलाई थाहा छैन है। यो चाहिँ एक्ज्याक्ट रुट चाहिँ यो पोइन्ट हो हैन। यहाँनिर एक्स को भ्यालु हैन, यो चाहिँ ओरिजिन हो। हामीले अब सेकेन्ड मेथडमा मैले के भने अघि, हामीले सेकेन्ड मेथडमा हामीले दुईटा भ्यालु गेस गर्नुपर्छ हैन। तर यो रुट चाहिँ त्यसभित्र नपरे पनि हुन्छ है। पर्नुपर्छ भन्ने कुनै रिक्वायरमेन्ट त्यस्तो कम्पलसरी छैन हैन। भनेपछि हामीले ल बाहिर लिउँ है। यो रुट भन्दा बाहिरको चाहिँ दुईटा भ्यालु गेस गरौँ है। जस्तो एउटा चाहिँ यहाँनिर गर्छु म, यसलाई चाहिँ x1 भनौँ है। यो एउटा गेस चाहिँ यहाँनिर गरेर ल x1 भनेपछि यो पोइन्ट के आउने भयो त, हाम्रो यो भनेको fx1 हुने भयो हैन। यो पोइन्ट भनेको fx1 भनेको त बुझ्नु भयो होला अब त हैन। x1 लाई चाहिँ fx मा राख्दाखेरि आउने भ्यालुलाई fx1 भन्छ है। ल यो x1 हैन। ल अर्को पोइन्ट हैन हामी यहाँनिर लिउँ है। ल यो पोइन्ट हामीले एउटा लिउँ ल हैन। यसको गर्दाखेरि ल यो पोइन्ट भनेको कति भयो त, fx2 भयो हैन, x2। ल हेर्नु त, ल यो एउटा यहाँ है। ल हेर्नु त, रुट यहाँनिर छ हैन। हामीले रुट भित्र चाहिँ लिएको छैनौँ है हैन। यो रुट यता बाहिर छ। यस्तो ओपन एन्ड भएर हामीले के गर्यौँ त, रुट भन्दा हामीले बाहिरको इन्टरभल चाहिँ लियौँ हैन। यो बाहिर छ नि त, यो रुट चाहिँ यहाँ छ, हाम्रो यो भित्र परेको छैन हैन, यो इन्टरभल भित्र छैन। हामीले अस्ति बाइसेक्सनमा चाहिँ के थियो, हामीले त्यो भित्र चाहिँ पारेको थियौँ हैन, एउटा यता एउटा थियो। यसमा चाहिँ त्यो भएन। अब हामीले के गर्छौँ त, यो दुईटा पोइन्टबाट एउटा चाहिँ यस्तो लाइन ड्रा गर्छौँ है। यस्तो ल यो जहाँनिर क्रस हुन्छ यसलाई चाहिँ ल। अब यो लाइनलाई के भनिन्छ त भन्दाखेरि हाम्रो यो सेकेन्ड मेथड किन भयो भन्दाखेरि यसको नाम, यो लाइनलाई हामीले सेकेन्ड भनिन्छ है। यो लाइनलाई सेकेन्ड अथवा कर्ड भनेर CHORD हैन। हामीले यो सर्कल पढ्दाखेरि हामीले 11-12 मा कर्ड भन्ने पऱ्यो मैले हैन। कर्ड भनेको के हो त भन्दाखेरि यस्तो सर्कल हुन्छ, यो दुईटा पोइन्टलाई पास हुने गरी आउने लाइनलाई कर्ड भनिन्छ है। यस्तो हैन, दुईटा पोइन्टलाई यसरी पास हुने गरी, यहाँ पनि दुईटा पोइन्टलाई क्रस भएको छ नि हैन, यहाँबाट यहाँ
यस्तो पोइन्टलाई चाहिँ के भन्छ कर्ड भनिन्छ हैन कर्ड अथवा सेकेन्ड भनेर भनिन्छ है त्यसैले यसको नाम चाहिँ सेकेन्ड मेथड भएको है यो सेकेन्डको हामीले युज गर्ने भएर यसको नाम चाहिँ सेकेन्ड मेथड भएको ल हामीले एउटा सेकेन्ड चाहिँ ड्र गर्यौं हैन कस्तो सेकेन्ड ड्र गर्यौं भन्दाखेरि यो र यो पोइन्टबाट चाहिँ पास हुने एउटा सेकेन्ड हामीले ड्र गर्यौं हैन अब हामीले चाहिँ डिराइभ गर्नुपर्ने फर्मुला चाहिँ के हो त हाम्रो यो र यो भ्यालु चाहिँ हामीले थाहा छ हैन यो गेस गरेको भ्यालु हो यो र यो हामीले चाहिँ अब नेक्स्ट भ्यालु थाहा हुनु पर्यो हैन नेक्स्ट भ्यालु चाहिँ यो है अब हामीले फर्मुला डिराइभ गर्दाखेरि हामीले यसको भ्यालु फाइन्ड आउट गर्ने हो है x3 कसरी आउँछ x3 को फर्मुला के हो भनेर हामीले यसको टर्ममा चाहिँ निकाल्नु पर्छ है यसको भ्यालु चाहिँ फाइन्ड गर्ने हो हैन त्यो डेरिभेसन अब हामीले यहाँ गर्छौं है ल हामीले के गर्छौं एउटा सेकेन्ड लाइन ड्र गर्यौं हैन त्यो चाहिँ fx1 र fx2 भन्ने यो पोइन्टबाट चाहिँ पास हुन्छ है ल अब यति चाहिँ बुझिसकेपछि यहाँनिर अब प्रत्येक पोइन्टको चाहिँ अब कोअर्डिनेट लेख्दिनु है यहाँनिर यसको कोअर्डिनेट कति हुन्छ होला ल यताबाट x1 छ यताबाट fx1 छ हैन यसको कोअर्डिनेट हुन्छ x1, fx1 हुन्छ है कोअर्डिनेट यो त बुझ्नु होला है कोअर्डिनेट भनेको x एक्सिस र y एक्सिस को हैन x एक्सिसमा x1 छ y एक्सिसमा कति छ fx1 छ हैन यसको कोअर्डिनेट भनेको x1, fx1 छ है अब यो पोइन्टको कोअर्डिनेट कति हुन्छ त हाम्रो कति हुन्छ त x2, fx2 हुन्छ है ल बुझ्नु होला नि यताबाट x2 छ यस्तो y एक्सिसमा चाहिँ fx2 छ हैन ल अब यो पोइन्टको हाम्रो कोअर्डिनेट कति हुन्छ होला त x एक्सिसमा चाहिँ x3 छ हैन यताबाट x3 छ y एक्सिसमा चाहिँ छैन हैन 0 छ ल हैन यो कोअर्डिनेट लेख्दा त आउँछ होला तपाईहरुलाई हामीले चाहिँ डिराइभ गर्नुपर्ने चाहिँ आउँछ सर x3 को भ्यालु चाहिँ हामीले अब निकाल्ने है फर्मुला डिराइभ गर्ने हो x3 कसरी आउँछ भन्दाखेरि अपडेट गर्ने हामीले केही न केही चाहिन्छ नि त यसमा तरिका हैन जस्तो अपडेट गर्दाखेरि हामीले बाइसेक्सनमा x1 + x2/2 हामीले त्यसो गर्यौं हैन अब यसमा पनि कुनै फर्मुला एउटा निस्किन्छ है अहिले ल अब हामीले डिराइभ गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि ल हेर्नु अब यहाँनिर हेर्नु यो स्लोप निकाल्नु पर्छ के यसमा पनि हामीले अस्ति पनि हामीले न्युटन ल्याप्समा पनि स्लोप निकाल्थ्यौं हैन डिराइभ गर्दाखेरि यसमा पनि स्लोप निकाल्ने ल हेर्नु त ल अब तपाईहरु यो कर्डमा हेर्नु है यहाँनिर ल हाम्रो चाहिँ यो पोइन्ट देखि यो पोइन्टसम्म स्लोप जति छ हैन यहाँदेखि यहाँसम्म पनि स्लोप त्यही हुन्छ हैन किनभने एउटै प्लेनमा छ नि त हैन भन्नुको मतलब यो पोइन्ट देखि यो पोइन्टसम्मको लाइन यो जो स्लोप जति छ अनि यो देखि योसम्म त्यति नै हुन्छ हैन स्लोप किनभने यो त एउटै प्लेनमा छ नि त हैन त्यसैले हामीले के गर्न मिल्छ त यो x3 र यो पोइन्टको स्लोप इक्वल्स टु यो पोइन्ट र यो पोइन्टको स्लोप चाहिँ निकाल्न मिल्छ यहाँ म लेखिदिन्छु है भनेपछि x3, 0 देखि लिएर x1, fx1 हैन भनेपछि यो पोइन्ट देखि यो पोइन्टको स्लोप जति छ हैन यो पोइन्ट देखि यो पोइन्टको पनि त्यति नै हुन्छ हैन किनभने एउटै प्लेनमा छ भने त स्लोप त एउटै हुन्छ नि त हैन x3, 0 र x2, fx2 है यो पोइन्टको स्लोप हैन यो दुईटा पोइन्टको स्लोप जति छ यो दुईटा पोइन्टको स्लोप पनि त्यति नै हुन्छ हैन किनभने यो त एउटै प्लेनमा छ हैन यो पोइन्ट देखि यो पोइन्टको स्लोप जति स्लोप हुन्छ यसदेखि त्यति नै हुन्छ है ल अब 2 पोइन्ट फर्मुला अब स्लोप निकाल्ने फर्मुला त अस्ति मैले उसमा पनि भनेको हैन त्यो न्युटन ल्याप्समा पनि थाहा छ हैन दुईटा पोइन्ट बीचको स्लोप निकाल्नु भनेको के हो त फर्मुला के हुन्छ y2 - y1 डिवाइडेड बाइ x2 - x1 हुन्छ हैन भनेपछि यो x1 यो y1 यो x2 यो y2 हैन ल यसको स्लोप कति हुन्छ होला त y2 - y1 भन्दाखेरि fx1 हुन्छ हैन -0 हुन्छ fx1 - 0 त्यो 0 लाई चाहिँ छोड्दियौ है fx1 - 0 हुन्छ 0 लाई छोड्दियौ हामीले भनेपछि यहाँनिर y तल चाहिँ x2 - x1 हुन्छ हैन x1 - x3 आउने भयो यहाँनिर है यहाँ पनि त्यही फर्मुला युज गर्ने y2 - y1 गर्दाखेरि कति आउने भयो यहाँ fx2 आउला है यसमा चाहिँ fx2 डिवाइडेड बाइ यहाँनिर कति आउला x2 - x3 आउला सायद हैन ल यो त केही पनि भएन यो स्लोप निकालेको यसको स्लोप र यसको स्लोपलाई इक्वल गरेको केही छैन हामीले चाहिँ अब x3 को भ्यालु फाइन्ड आउट गर्ने है हामी जसरी हुन्छ हामीले x3 ले निकाल्ने हो हामी भनेपछि क्रस मल्टिप्लाई गर्नु पर्यो हैन यसले यसलाई क्रस मल्टिप्लाई गर्दा कति हुन्छ होला ल क्रस मल्टिप्लाई डाइरेक्ट गर्दियौ है पहिला यो पोइन्टले यसलाई गरौँ है x2 * fx1 हुन्छ होला हैन माइनस अब x3 ले यसलाई गर्नु पर्यो हैन x3 * fx1 है
इक्वल्स टु होइन भनेपछि अब यसले यसलाई गर्नु पर्यो होइन x1 इन्टु के मिस्टेक भयो भन्नु होला है त्यहाँ राम्रोसँग x2 होइन अब x3 ले यसलाई गर्नु पर्यो होइन क्रस मल्टिप्लाई गर्नु त आउँछ नि होइन केही सोध्नु ल f(x2) हेरेर केही मिस्टेक भइरहेछ नि भन्नु होला है मलाई ल हामीले निकाल्ने भनेको x3 को होइन x3 को भ्यालु निकाल्ने भनेपछि x3 लाई एउटा ठाउँमा जम्मा गर्नु पर्यो होइन भनेपछि यसलाई यता ल्याइदिउँ है भनेपछि के गरौँ त x3 लाई कमन लिदिउँ होइन x3 लाई कमन लिइसकेपछि ल अब यो माइनस यता गएर प्लस हुन्छ होइन भनेपछि f(x2) यो x2 यता आउनुभयो अनि यो कमन लिइसकेपछि यस्तो आउँछ होला माइनस f(x1) हुन्छ होला है तपाईहरुले यो पछि कपीमा गरेर डिराइभ गर्दा पनि हुन्छ है यदि तपाईहरुले के कन्फ्युज छ ल यो यता हुन्छ अनि अब यसलाई चाहिँ उता लग्दिउँ है उता लग्दाखेरि हाम्रो कति हुने भयो त कति भयो x2, x2, fx यो दुईटा चाहिँ गर्यौं हैन अब यहाँ चाहिँ x1 हुन्छ सर कहाँनिर यो बाँकी रह्यो हैन यतातिर यस सर यस यता बाँकी रह्यो हैन अब यो चाहिँ उता लग्दिउँ भनेपछि यसलाई माइनस हुने भयो हैन यो भनेपछि कति हुने भयो x2 x1 हैन कुन यो हैन 2 नै हो 2 नै हुन्छ यो 2 है तपाईले कपीमा पनि गर्दै गरे हुन्छ है यो सर र मैले यहाँ गर्दाखेरि तपाईहरुले पनि सजिलो हुन्छ डिराइभ गर्न सोध्नु त सोध्दैन तै पनि बुझ्ने हो आफैले ल मैले के गरे यो चाहिँ यो भयो हैन यो पोइन्टलाई उता लग्दिए कि x2, fx2 भन्दाखेरि अब यो x3 को भ्यालु कति हुने भयो x3 इक्वल्स टु x1 fx2 minus x2 fx1 divided by fx2 minus ल अझ यसलाई चाहिँ अब सिम्पल फर्ममा ल्याउनको लागि हामीले के गर्छौं त अब सिम्पल फर्ममा ल्याउनको लागि हामीले यो यसको न्युमिनेटरमा के गर्दिन्छौं त न्युमिनेटरमा एडिङ एन्ड सबट्र्याक्टिङ भनेर एडिङ एन्ड सबट्र्याक्टिङ है TRAC सबट्र्याक्टिङ fx2 x2 हैन हामीले यस्तो गर्दिन्छौं कि यसलाई सजिलो अब एउटा यो भ्यालु त आइसक्यो तर यसलाई अझ इजी पार्नको लागि हामीले चाहिँ त्यो गर्न मिल्छ है अब यो भ्यालु चाहिँ माइनस यहाँ चाहिँ माइनस यो प्लस यो गरेर गर्दिने है ल यो डिराइभ गर्दाखेरि एकदम लामो आउँछ है यो चाहिँ अब यो नोटमा पनि छ हैन यो तपाईहरुले आफै लास्टमा फाइनल भ्यालु हाम्रो कति आउँछ त भन्दाखेरि x3 इक्वल्स टु फाइनल भ्यालु भनेको हाम्रो आउने भनेको x2 माइनस डिराइभ गर्दाखेरि अलि लामो भएर म चाहिँ अब यहाँ अहिले गर्दैन है यो एक्जाममा तपाईहरुले आउन सोध्दैन सोध्यो भने तपाईले मैले यहाँ नोटमा लेखिदिएको छु त्यो नोटमा हेर्नु होला है टी रिभिजन छ फाइनल चाहिँ हाम्रो यति आउँछ है x2 माइनस x1 x2 माइनस fx1 ल हेर्नु हाम्रो चाहिँ यहाँनिर हेर्नु है फाइनल्ली हाम्रो कस्तो आउँछ भन्दाखेरि यो भ्यालुलाई यदि हामीले यहाँ माइनस यो अनि प्लस यो भन्दाखेरि यो यदि यसो गर्यो भने हामीले फाइनल्ली हामीले यताउता एरेन्ज गर्दाखेरि हाम्रो फाइनल्ली आउने भनेको यति हो है यो डेरिभेसन हेर्न मन छ भने त्यो मैले त्यहाँ उमा छ है कपीमा गर्दा पनि हुन्छ यहाँ मेरो नोटमा छ है पुरै नोटमा यदि डेरिभेसन गर्न मन लाग्यो भने त्यो गर्न मिल्छ है फाइनल्ली हाम्रो आउने भनेको कति हो त x3 इक्वल्स टु x2 माइनस fx2 अनि ब्र्याकेटमा x2 माइनस x1 हैन अनि fx2 माइनस fx1 अब यहाँनिर बुझ्नु यो के आइरहेछ त यहाँनिर हेर्नु पर्यो है ल हेर्नु हामीले चाहिँ यो दुईटा भ्यालु थाहा हुन्छ हैन हामीलाई x1 र हामीलाई x2 थाहा हुन्छ हैन किनभने हाम्रो यो गेस गरेको पोइन्ट हो हैन यो दुईटा पोइन्ट हामीलाई थाहा हुन्छ हैन भनेपछि यो x1 र x2 चाहिँ हामीलाई थाहा हुन्छ हैन हामीले चाहिँ नयाँ पोइन्ट निकाल्ने हो नि त हैन x3 निकाल्ने हो हैन x3 निकाल्ने हो यो पोइन्ट निकाल्ने हो हैन यो पोइन्ट निक्लिन्छ हाम्रो हैन अब यो पोइन्ट निक्लिसकेपछि हाम्रो रुट त यहाँ छ हैन अब अर्को स्टेपमा हामीले के गर्छौं त यो x2 लाई चाहिँ x3 मा राख्दिन्छौं यो x1 लाई चाहिँ यसमा राख्दिन्छौं पोइन्टलाई चाहिँ हामीले ट्रान्सफर गर्छौं x2 इक्वल्स टु x1 हुन्छ x3 इक्वल्स टु x1 हुन्छ अर्को इटरेसन है हाम्रो नयाँ पोइन्ट आइसकेपछि हैन अब चाहिँ हाम्रो यो भ्यालु चाहिँ आउट भयो हैन यसको भ्यालु यसमा गइसक्यो x2 मा गइसक्यो x2 को भ्यालु चाहिँ यसमा गइसक्यो हैन अब त्यसैगरी हामीले फेरि यहाँनिर अब अर्को सेकेन्ड बनाउँछौं अब हैन अब यसको यहाँनिर यहाँ हुन्छ हैन एउटा पोइन्ट यहाँ हुन्छ एउटा पोइन्ट यो भयो हैन फेरि हामीले अर्को सेकेन्ड बनाउनु भयो यसरी हैन अर्को सेकेन्ड बनाइसकेपछि
अब हाम्रो नयाँ पोइन्ट आउने भयो हैन, नयाँ पोइन्ट आउँछ, नयाँ पोइन्ट यता आउला कतै हैन। अब नयाँ पोइन्ट आउँदा आउँदै यो सेकेन्डबाट हामीले फाइनल्ली यहाँ पुग्ने हो के है। हाम्रो चाहिँ नयाँ भ्यालु x3 आउने भयो, x3 बाट हामीले अझ x4 निकाल्छौँ हैन। x4 निकालिसकेपछि अनि त्यसरी हाम्रो नयाँ पोइन्ट गर्दा गर्दै सेकेन्ड मेथड युज गरेर फाइनल्ली हामीले हाम्रो एक्ज्याक्ट रुटसम्म चाहिँ पुग्छौँ है। त्यसको लागि अब फर्मुला चाहिँ यो हुन्छ है। अब जेनरल फर्मुला मैले यहाँ लेख्छु है, यो जेनरल फर्मुला चाहिँ याद गर्नु होला है। ल जेनरल फर्मुला चाहिँ यही हाम्रो यही पोइन्टबाट यहीबाट निस्किन्छ है। हेर्नु ल, यहाँ हेर्नु त, यो भनेको हाम्रो नयाँ पोइन्ट हैन, xn+1 हैन, न्यू नयाँ पोइन्ट निकालेको हैन, नयाँ पोइन्ट इक्वल्स टु यहाँ कति हुन्छ होला, यहाँ x2 छ भने यहाँ कति हुन्छ होला त, xn हुन्छ है। किनभने यो 2 चाहिँ यो 3 एक धेरै छ नि त हैन, यहाँ 2 छ यहाँ 3 छ, यहाँ n छ, यहाँ n+1 हुनु पर्यो हैन, माइनस अब यहाँ कति हुनु पर्यो, fx2 छ हैन, यहाँ जे छ त्यही छ यहाँ पनि हैन, भनेपछि f यहाँ जे छ यहाँ त्यही लेख्नु पर्यो हैन, fxn हैन। यहाँ x2 छ भने यहाँ पनि fx2 नै थियो नि त हैन। यसैलाई नै जेनरलमा बनाउन सक्यो। अब यहाँ के छ, x2 - x1 छ हैन, भनेपछि हाम्रो x2 भनेको अहिले यहाँ x1 छ हैन, xn माइनस कति हुने भयो त, x1 छ भने xn-1 हो, xn-1 गुड। ल अब यस्तो तल कति हुन्छ त, यहाँ f xn होला है, f xn माइनस xn-1 f x - 1 है। ल अब तपाईहरुले के बुझ्नु पर्यो त, हामीले चाहिँ यो दुईटा पोइन्ट हामीले थाहा हुन्छ हैन, xn-1 र xn हामीले गेस गर्छौं हैन। यो गेस गरेको पोइन्ट हो दुईटा हैन। हामीले चाहिँ नयाँ पोइन्ट निकाल्नु पर्ने यो हो हैन, यो पोइन्ट चाहिँ हामीले निकाल्छौं हैन। यो पोइन्ट कसरी निकाल्छौं त, यो फर्मुला युज गरेर हैन। यो फर्मुला अलि लामो छ, यसलाई चाहिँ एक दुई पटक तपाईले याद गर्नु भने हुन्छ है। xn - fxn एक दुई पटक याद गर्नु होला है। ल हामीले चाहिँ यो नयाँ पोइन्ट चाहिँ यो है, हामीले यो दुईटा चाहिँ गेस गरेको पोइन्ट हो, दुईटा गेस गर्छौं हैन, यो चाहिँ निकाल्छौं, फाइनली यो निकाल्छौं। त्यसपछि अब यो पोइन्टलाई यो यसलाई यसमा राख्दिन्छु, पछि चाहिँ हाम्रो यो हुन्छ है। अब यो पोइन्ट चाहिँ यसमा जान्छ, यसको यता जान्छ है, अर्को इटरेसन है। अहिले हामीले अब एउटा हिसाब गर्दाखेरि थाहा हुन्छ है। ल यो फर्मुला चाहिँ याद गर्नु होला, यो जेनरल फर्मुला यो अस्ति न्युटन ऱ्याप्सनको पनि थियो नि हैन, एउटा जेनरल फर्मुला त्यस्तै टाइपको यो फर्मुला चाहिँ याद हुनु पर्यो जसरी पनि। ल अब तपाईहरुको रेडी राख्नु त, एउटा क्याल्कुलेटर अनि पेन कपीहरु चाहिँ रेडी राख्नु त। यसको सेट गर्न चाहिँ सबभन्दा गाह्रो, यसको सेट गर्नु चाहिँ अलि टाइम लाग्छ है, किनभने यसमा चाहिँ अलि धेरै टर्महरु छ नि त हैन। न्युटन ऱ्याप्सनको भन्दा यसमा धेरै टर्महरु छ हैन, सेट गर्न अलि टाइम लाग्छ। तर यसमा पनि सेट गरिसकेपछि फेरि हामीले के गर्नु पर्दैन, त्यसपछि प्रेस मात्र गर्ने, इक्वल्स टु गर्दै जाने के है। यसमा पनि त्यही हो, सेट गर्न चाहिँ अलि टाइम लाग्छ, त्यो उ भन्दा न्युटन ऱ्याप्सन भन्दा यसमा अलि धेरै कोलमहरु हुन्छ के हैन। यसमा चाहिँ दुईटा हाम्रो गेस हुन्छ नि त, उसमा त एउटा मात्र थियो गेस हैन। अब हामीले एउटा एक्जाममा आएको क्वेशन चाहिँ गर्छौं। हेर्नु त एक्जाममा आएको क्वेशनहरु त्यहाँ छ भने यसो हेर्नु त, कति यो मेटाएँ। ल एक्जाममा आएको क्वेशन हेरौँ है। ल कति सालमा आछ भन्दाखेरि यो 2020 मा त छैन हैन। ल 2019 मा रहेछ है। 2019 मा कस्तो खालको छ भन्दाखेरि देखिरहेको छैन हेर्नु है। ल 2 को ए नम्बरमा हेर्नु त, 2 को ए नम्बरमा कस्तो क्वेशन आछ भन्दाखेरि युज सेकेन्ड मेथड टु फाइन्ड रुट अफ fx इक्वल्स टु x² - 13x - 12 हैन। यो चाहिँ एउटा इक्वेसन दियो हैन। अनि टेक एरर टोलरेन्स कति दियो त, ल हेर्नु यहाँनिर स्टपिङ क्राइटेरिया मैले अस्ति नै भनेको थिएँ नि हैन। कुनैमा चाहिँ हाम्रो यो यति डेसिमल डिजिटसम्म करेक्ट अप टु यो डेसिमल डिजिट नभन्न पनि सक्छ है कुनै ठाउँमा हैन। यो चाहिँ सेकेन्डमा यस्तो छ अहिले सोधेको, यो चाहिँ अब न्युटन ऱ्याप्सनमा पनि यस्तो टाइपको सोध्न सक्छ है। यसमा स्टपिङ क्राइटेरिया कसरी दिएको छ भन्दाखेरि एरर टोलरेन्स कति लिने भन्दाखेरि 0.0001 भन्नुको मतलब यो एरर टोलरेन्स भनेको के हो भन्दाखेरि यो एररसम्म चाहिँ हामीलाई ठिक छ हैन, यो भन्दा चाहिँ डेसिमलसम्म मिल्नु पर्यो नि सर। यो भन्दा एरर चाहिँ हाम्रो कम हुनु पर्यो हैन। पोइन्ट पछाडिको अब तपाईले यसलाई दुई तरिकाले बुझ्न मिल्छ हैन। भनेपछि हाम्रो डेसिमल पोइन्ट कतिसम्म चाहिँ म्याच हुनुपर्ने रहेछ त, 1 2 3 4 सम्म चाहिँ म्याच हुनुपर्छ है, 4 सम्म म्याच हुनुपर्छ यसमा चाहिँ है। त्यो गर्दा पनि हुन्छ, अर्को मेथड गर्दा पनि हुन्छ।
एरर निकाल्न पनि मिल्छ है हामीले कोलममा चाहिँ एरर निकाल्ने ल हामीले चाहिँ अहिले गर्छौँ है यो हिसाब दुईटै तरिकाबाट हेरौँ यहाँनिर कुनै कुनैमा यस्तो स्टपिङ क्राइटेरिया यसरी दिएको हुन्छ है एरर टोलरेन्स यति भनेर दिएको हुन्छ है हैन ल यो भनेको कति हो त 10 को पावर -4 हो नि त हैन 0.0001 भनेको 10 को पावर -4 हैन कुनै कुनै ठाउँमा यसरी दिएको हुन्छ है यो यस्तो टाइपको एउटा गरौँ ल यो क्वेशन चाहिँ सार त कति छ fx = x² माइनस ल म यहाँ लेख्छु है ल अब रेडी हुनु है ल ले fx = कति छ fx = x² माइनस 13x माइनस 12 हैन यो फंक्सन हो हाम्रो हैन एरर टोलरेन्स कति छ त एरर यो चाहिँ स्टपिङ क्राइटेरिया है रोकिने कहाँनिर भन्दाखेरि टोलरेन्स चाहिँ कति छ 0.30 छ अनि 1 छ है ल भनेपछि यसलाई हामीले 10 को पावर -4 भन्न पनि मिल्छ हैन 10 को पावर -4 हैन यो किन गरे अहिले मैले चाहिँ ल हाम्रो चाहिँ रोक्ने कहाँनिर भन्दाखेरि एरर चाहिँ यो भन्दा कम आयो भने हामीले रोक्नुपर्छ है एब्सोल्युट एरर निकाल्ने एब्सोल्युट एरर चाहिँ यदि यो भन्दा कम आयो भने हामीले त्यहाँनिर चाहिँ स्टप गर्ने हैन इटरेसन चाहिँ स्टप गर्ने भन्न खोजेको है यसले यो भन्दा कम हुनु पर्यो एरर यो भन्दा धेरै छ भने हामीले स्टप गर्न मिलेन है 0.0001 भन्दा कम हुनु पर्यो है अब त्यसको लागि हामीले ल यहाँनिर हेर्नु है ल यहाँनिर फर्मुला चाहिँ साइडमा म यहाँ लेखिदिन्छु है फर्मुला के हो त xn+1 = याद गर्नु है यो सिम्पल छ xn हैन यहाँनिर माइनस हुन्छ अनि यहाँनिर यो xn छ भने यहाँनिर fxn हुन्छ हैन अनि यहाँनिर चाहिँ xn माइनस xn - 1 हुन्छ है यो फर्मुला चाहिँ एक दुई चोटि प्र्याक्टिस गरेपछि याद हुन्छ है तल कति हुन्छ त fxn माइनस f अब याद गर्ने अब तपाईको आफ्नै मेथड होला हैन कसरी याद गर्नुहुन्छ गर्नु है fxn+1 = xn माइनस हैन xn छ भने fxn हैन अनि xn माइनस xn - 1 है यो यसको पनि पछाडीको टर्म घटाउने अनि तल कति लेख्ने त डिनोमिनेटरमा fxn माइनस fxn - 1 यो चाहिँ अब प्र्याक्टिस गरेपछि याद हुन्छ है अहिले एकैछिनमा याद नहुन पनि सक्छ हैन ल अब हामीले यहाँनिर हेरौँ है कतिवटा हामीलाई कोलम चाहिन्छ होला ल विचार गरौँ अब एउटा त नम्बर अफ इटरेसन एउटा हुन्छ हैन त्यो चाहिँ आइटीआर इटरेसन एउटा लेखौँ ल एउटा त यो भइहाल्यो हैन ल हेर्नु त एउटा हामीलाई एक्सन चाहियो हैन एक्सन चाहियो एउटा यता लेफ्टको साइडमा है यो निकाल्नुको लागि हामीलाई के चाहिन्छ एउटा एक्सन चाहिन्छ हैन यसरी तान्नु अर्को हामीलाई चाहिन्छ xn - 1 चाहिन्छ हैन दुईटा पोइन्ट त चाहिन्छ नि हामीलाई इनिशियल केसको लागि हैन के कतिको कोलम चाहिन्छ हामीले यसैबाट थाहा हुन्छ यो फर्मुलाबाटै हामीले थाहा पाइन्छ हैन एउटा चाहिँ हामीलाई xn चाहियो हैन xn चाहियो अर्को चाहिँ xn - 1 चाहियो यहाँनिर हैन अर्को के चाहियो fxn चाहियो हैन fxn चाहियो हैन अर्को के चाहिन्छ अर्को हामीलाई के चाहियो यो चाहियो हैन चारवटा xn-1 यो चारवटा कुरा चाहियो हैन हामीलाई अब यो चारवटा आइसकेपछि हाम्रो नयाँ पोइन्ट चाहिँ आउँछ हैन यो आउँछ हैन यो आउँछ भन्दाखेरि हामीले यहाँ फर्मुला लेख्दियौँ है डाइरेक्ट हाम्रो चाहिँ यो चारवटा आएपछि हाम्रो फर्मुला के हुन्छ f माइनस fxn इन्टु xn माइनस xn - 1 हैन तल कति हुन्छ fxn माइनस fxn - 1 यो त जेनरल फर्मुला यही हैन ल अब अरु क्वेशन भएको भए हामीले यतिकै गर्दा पनि हुन्थ्यो हैन एरर टोलरेन्स यसरी दिएको छ भन्दाखेरि हामीले अब एउटा अर्को कोलम पनि थप्न मिल्यो है यहाँनिर भनेपछि हामीले एरर टोलरेन्स पनि निकाल्दियौँ है एरर कसरी आउँछ भन्दाखेरि हाम्रो एब्सोल्युट एरर योबाट यो घटाउँदाखेरि हाम्रो आउँछ हैन ट्रु भ्यालुबाट घटाउँदाखेरि आउँछ नि त हैन xn - 1 माइनस यो किन गरेको भन्दाखेरि यो अरुमा गर्नु पर्दैन हैन जसमा चाहिँ करेक्ट अप टु यति डेसिमल डिजिट यसो भन्यो भने चाहिँ हामीले यो गर्न पर्दैन है अब एरर टोलरेन्स पनि निकाल्नु पर्यो नि त हैन यो पनि चेक गर्नु छ हामीलाई स्टपिङ क्राइटेरियाको लागि हैन त्यसैले हाम्रो एरर चाहिँ कसरी निकालिन्छ त हाम्रो यो नयाँ पोइन्टबाट पुरानो पोइन्टलाई घटाइदिएपछि हाम्रो एरर आउँछ है xn - 1 माइनस xn ल अब हामीले चाहिँ यसमा हेर्दै जाने हो जबसम्म हाम्रो
+1 हैन यो नयाँ पोइन्ट त यो हो, तर यो चाहिँ हामीले पछि यसमा जान्छ क्या, यसको भ्यालु चाहिँ यसमा जाने हो कि फाइनल्ली हामीले अहिले गर्दाखेरि थाहा हुन्छ है। नयाँ पोइन्ट यो हो, यसको भ्यालु यसमा जान्छ, यसको यसमा जाने हो कि अर्को इटरेसनमा है। अब सुरुमा I+R हो त्यो ITR हैन सर, इटरेसन ITR। यो भनेको इटरेसन हो, नम्बर अफ इटरेसन हो, ITR भनेको इटरेसन है। यो चाहिँ किन गर्यो भन्दाखेरि अरूमा गर्नु पर्दैन यो, करेक्ट अप टु यदि डेसिमल डिजिट छ भने यो परेन है। यदि अब एरर टोलरेन्स दिएको छ भने यो एब्सोल्युट एरर निकाल्दा पनि भयो है। एब्सोल्युटको लागि हामीले यहाँनिर यस्तो गर्न मिल्यो होइन, माइनस छ भने। ल अब यसलाई यता गरिदिउँ है। हजुर न्युटन एप्सनमा नि टोलरेन्स भनेर दियो भने फेरि टोलरेन्स भन्यो भने यस्तो गर्नुलाई यो चाहिँ अब बाइसेक्सनमा पनि सोध्न सक्छ यसरी। बाइसेक्सनमा पनि एरर टोलरेन्स यति भन्यो भने चाहिँ यस्तो निकाल्नु होला है, एरर यो निकाल्नु होला है, यो एब्सोल्युट एरर निकाल्नु होला है। कुनै कुनै सर ए भनेको हजुर B - A B - A गर्ने उसमा है। ल हेर्नु है यहाँनिर, अब सेट गर्दाखेरि अब यहाँनिर सेट गर्नु हेरौँ है। हामीले एक्सएनलाई के मानौँ अहिले, ए मानौँ है, हाम्रो एक्सएन त छैन नि त, ए मानौँ सर। यसलाई चाहिँ बी मानौँ होइन, क्यापिटल ए क्यापिटल ए हुन्छ है। ल क्यापिटल ए हुन्छ होइन, क्यापिटल ए यो चाहिँ बी। ल यसलाई चाहिँ किन मानौँ है, धेरै भेरिएबल हामीले धेरै भेरिएबल युज नगरौँ है। धेरै भेरिएबल युज गऱ्यो भने के हुन्छ भन्दाखेरि हाम्रो त्यहाँ इक्वल्स टु चाहिँ धेरैचोटि गर्नुपर्छ कि, त्यसैले यसलाई चाहिँ छोडिदिउँ यो दुइटालाई चाहिँ हामीले, किनभने ए गरेपछि त यो आइहाल्छ नि होइन, यसमा ए राखेपछि आउँछ नि त होइन। धेरै भेरिएबल युज गर्नुहुन्न है, गर्न पनि पाइयो होइन तपाईँहरूलाई, नत्र भने त्यहाँ इक्वल्स टु धेरैचोटि गर्नुपर्छ है। ल यसलाई चाहिँ छोडिदिउँ, यसलाई यो पनि आइहाल्छ होइन, यो बीको भ्यालुलाई यसमा राखिदिउँ त आइहाल्छ नि होइन। हामीले यसलाई चाहिँ के गरौँ, सी मानिदिउँ ल है, यसलाई ए यसलाई बी, यो नयाँ भ्यालुलाई सी, तिनवटा मात्र युज गरौँ भेरिएबल। हामीले जति कम युज गऱ्यो हामीले त्यति नै पछि यहाँ सजिलो हुन्छ कि, यो इक्वल्स टु गर्न चाहिँ टाइम लाग्दैन है। एकचोटि सेट गर्नु चाहिँ टाइम लाग्छ, सेट गर्न टाइम लाग्छ, सेट गरिसकेपछि इजी हुन्छ है। ल अब हाम्रो रेडी है। ल इटरेसन 1मा हाम्रो क्वेसन के छ, यो छ। ल अब यसको अब कति गेस गर्नु पर्ला, ल सोच्नु अब। ल यसको रुट कति आउँछ पहिला थाहा हुन सक्छ हामीलाई अगाडि, यसको रुट निकाल्नु त कति आउँछ सर, -13 point समथिङ र 0 point समथिङ आउँछ सर। -13 आउँछ र प्लस आउला, मोड 5 गर्नु है, मोड 5 गर्नु अनि 3 नम्बरमा जानु प्लसमा सर, +13.86। है म यहाँ दुईटा रुट आउनु पर्यो होइन यसको, अनि अर्को -0.86, एउटा -0.86, अर्को 13.86, अर्को चाहिँ 13.86 आउला होइन। एउटा माइनसमा आउँछ, एउटा प्लसमा आउँछ होइन। ल अब तपाईँहरूलाई यदि रियल रुट भनेको छ भने एउटा कुनै दुईटामा कुनै एउटा निकाल्दा भयो होइन। यदि तपाईँलाई एक्जाम पोजिटिभ रुट भन्यो भने के गर्नु पर्यो त, हामीले 13 चाहिँ निकाल्न खोज्नु पर्यो होइन। 13.86 पोजिटिभ हो नि त होइन। एक्जाममा नेगेटिभ रुट खोज्यो भने चाहिँ त्यो अर्को माइनस कति छ होइन, त्यो निकाल्न खोज्नु पर्यो है। यदि रियल मात्र भन्यो भने चाहिँ के गर्नु पर्यो, जुनसुकै एउटा निकाल्दा पनि भयो। अब यो क्वेसनमा के छ, रियल भनेको छ, रियल छ कि होइन, यसमा चाहिँ क्वेसनमा हाम्रो रुट मात्र भनेको छ। रुट मात्र भनेपछि यो जुनसुकै एउटा निकाल्दा भयो है। हामीले अब पोजिटिभ नै निकाल्यौँ है, नर्मली अब पोजिटिभ नै अब हामीलाई राम्रो लाग्छ है, सजिलो। ल अब पोजिटिभको लागि कति छ, 13.8654 छ होइन रुट होइन, 13.8655 छ होइन। ल हामीलाई 13 पोइन्ट पहिल्यै थाहा भइसक्यो होइन, 86। खासमा थाहा त नहुनु पर्ने होइन, क्वेसनभन्दा अगाडि आन्सर थाहा भयो भने त त्यो, तर हाम्रो अब ट्रिक लाउने हो नि त न्युमेरिकल मेथडमा, त ट्रिक लाएर गर्ने हो। ल अब हामीले रुट 13 छ भने गेस कति गर्नु पर्ला, ल सोच्नु। 13 नै गरिदिउँ न सर। 13 मै अब एकै इटरेसनमा आउनुभन्दा होइन, दुईटासम्म जाओस् भन्नको लागि अब मैले के भने, सेकेन्ड मेथडमा हामीले योभन्दा बाहिरको चाहिँ युज गर्न मिल्छ भने होइन। भन्नुको मतलब हामीले चाहिँ ल 10 र 12 युज गर्न पनि पाइयो होइन, यो बाहिर छ नि त 10 र 12 भन्दा, यो युज गर्न पनि पाइयो, या त 12 र 14 युज गर्न पनि पाइयो होइन। भित्रको युज गरे पनि मिस्टेक हुन्न है तपाईँहरूको, फर्मुला त नयाँ छ नि त होइन, फर्मुला त फरक छ होइन। तर हामीले ल हुन्छ कि हुन्न भन्नलाई हामीले बाहिरको लिदिउँ, ल 10 र 12 लिदिउँ है होइन। 12 र 13 लिए पनि हुन्छ, तर अब एकदम छिटो आउला भनेर होइन, एकदम ल हुन त केही फरक पर्दैन होइन। एकछिन हेरौँ ल, 10 र 12 लिएर हेरौँ है। ल
अब सेट गरौँ त ल मजाले एकछिन टाइम एकदम टाइम लाग्छ यसमा हैन ध्यान दिएर म भन्छु त्यही अनुसार सेट गर्नु है सेट गर्दा पनि अलिअलि ध्यान दिनुपर्ने कुरा छ है ल फर्स्टमा यो सेट गरौँ ल fxn सेट गरौँ ल यो र यो त सेट गर्नु परेन हैन a र b ल fxn भनेको के हो त यो a लाई चाहिँ यसमा राख्ने त हो नि हैन यसमा a राख्ने ल a स्क्वायर माइनस ल लेख्नु त अल्फा a गरेर a स्क्वायर माइनस 13a अनि कति -12 हैन त्यसपछि सेमिकोलन त्यसपछि x n माइनस भनेको b मा लेख्छु हैन त्यो b को भ्यालु त्यसमा राख्नु भनेपछि b स्क्वायर सर हजुर हामीले त्यो fxn लाई छ नि हामीले c लेट गर्यो भने यसलाई c लेट गर्यो भने अनि सर यतापट्टि हाम्रो भ्यालु सब्स्टिट्युट गर्न पनि सजिलो होला नि सर xn+1 लाई कुनै एउटा अर्को भेरिएबल लिएर यसलाई c गर्दिने भन्नुभयो यसलाई c गर्दिने हजुर सर यो गर्न त हुन्छ हैन तर मैले धेरै भेरिएबल युज किन गरेन भन्दाखेरि पछि हामीले इक्वल्स टु गर्दाखेरि यो c को पनि देखाउँछ हैन हामीले कति बेला झुकिदिन्छ के यो a को ठाउँमा c लेखिदिन्छौँ c को ठाउँमा त्यो पनि गर्न मिल्छ त्यो त हुन्छ तर यता फंक्सनल भ्यालु हाल्नलाई त हामीले धेरै टाइम लाग्ने हो नि त यतापट्टि लास्ट फंक्सनमा फर्मुलामा के सर यहाँनिर यहाँनिर यो चाहिँ कम भेरिएबल युज गर्दाखेरि यही हो के अलि सुरुमा उ गर्न चाहिँ टाइम लाग्छ हैन सुरुमा गर्न टाइम लाग्छ पछि चाहिँ सजिलो हुन्छ के हामीलाई सबैले एउटा भेरिएबल लायो भने त सर डाइरेक्ट हामीले अब xn-1 लाई c हाल्न सक्यो हैन सर त्यो गर्न पाइयो त्यो गर्दा पनि हुन्छ c हाल्न तपाईलाई सक्यो इजी लाग्छ भने त्यसरी गर्दा पनि भयो है हुन्छ सर हैन यसलाई c मान्दिनु यसलाई d मान्दिनु अनि यसलाई पछि त्यो गर्न पनि पाइन्छ ल पछि चाहिँ त्यो हुन्छ कि अलिकति झुकिन्छ भनेर भनेको मैले पछि चाहिँ c को भ्यालु पनि देखाइरहन्छ कि बेला बेला त्यहाँ फेरि पछि इक्वल्स टु गर्दाखेरि हैन ल दुईटैबाट चेक गरेर गर्नु हैन हुन्छ त्यो गर्दा पनि हुन्छ ल मैले चाहिँ यो तीनटा मात्रै भेरिएबल युज गरेको छु है अहिले fxn यसमा टाइम चाहिँ एकछिन फर्स्टमा चाहिँ धेरै लाग्छ हैन पछि चाहिँ इजी हुन्छ के सुरुमा त टाइम लाग्छ धेरै अलि धेरै टाइम लाग्छ भन्दा है ल मैले b को भ्यालु राखे b स्क्वायर माइनस 13b हैन अनि -12 हैन अब यो पनि सेट भयो हैन यो पनि सेट भइसक्यो ल यो सेट भइसक्यो अब चाहिँ फेरि सेमिकोलन दिनु पर्यो हैन अब चाहिँ यो के छ हाम्रो c छ हैन c इक्वल्स टु हैन अब हेर्नु यहाँनिर c इक्वल्स टु xn भनेको के हो त a हो नि त हैन यो भनेको के हो त a ल a गर्ने अनि माइनस गर्ने हैन ल माइनस गरिसकेपछि त्यो फ्र्याक्सनल वाला चाहिँ गर्ने हैन त्यो दुईटा यस्तो फ्र्याक्सनल आउँछ नि हैन फ्र्याक्सनल वाला लिने यस्तो फ्र्याक्सन गर्ने अनि माथि र तल चाहिँ भ्यालु राख्ने हैन ल माथि चाहिँ कति राख्नु पर्यो fxn भनेपछि ल यदि तपाईले c सेट गर्नु भने c नै राख्नु हैन नत्र भने fxn लाई फेरि यो लेख्नु पर्यो हैन a स्क्वायर माइनस त्यो लेख्दाखेरि हामीले ब्र्याकेटमा लेख्ने है ब्र्याकेटमा के लेख्नु पर्यो ब्र्याकेटमा a स्क्वायर माइनस 13a -12 हैन अब ब्र्याकेटमा फेरि कति लेख्नु पर्यो त xn माइनस xn -1 छ हैन xn भन्नुको मतलब xn भनेको चाहिँ हाम्रो के हो त b हैन b माइनस a हैन अनि ब्र्याकेट क्लोज गरिदिने हैन ल अब तल जाने डिनोमिनेटर कति छ fxn हैन फेरि कति लेख्नु पर्यो ब्र्याकेटमा ब्र्याकेट भित्र राख्नु है यसलाई यो टर्महरुलाई a स्क्वायर यो चाहिँ यो फर्मुला राख्न मिस्टेक भयो भने चाहिँ सबै मिस्टेक हुन्छ है त्यसैले यहाँनिर चाहिँ अलि 2-3 चोटि गर चेक गर्ने हैन किनभने पछि त हामीलाई केही गर्नु पर्दैन नि त आनन्दले पछि 13a -12 हैन ल fxn को सेट भयो फेरि माइनस गर्ने अब fxn -1 छ भने ब्र्याकेटमा फेरि राख्ने ब्र्याकेटमा राख्ने b स्क्वायर माइनस 13b ल क्याल्कुलेटर भएकोले गर्दै जानु है 13b ल अब यहाँनिर हेर्नु है ल यो सेट गरिसकेपछि अब ध्यान दिनु ल यो सेट भइसक्यो अब हामीले एरर पनि यहाँ निकाल्नु छ हैन एरर निकाल्नकै यो के भयो त यो b माइनस a भयो हैन b माइनस a यो चाहिँ b हो नि त अहिले हाम्रो लागि ल b माइनस a राम्रोसँग सेट गर्नु है पछि मिस्टेक हुन्छ न त ल b माइनस a सेट भयो हैन अब चाहिँ
हजुर सर ए स्क्वायर माइनस 13a माइनस 12 पछि के भन्नु कहाँनिर यो यहाँनिर एफएक्सएन मा फर्मुला हजुर सर फर्मुला बरु लेख दिनु सर एकपल्ट अनि सजिलो हुन्छ ए यो सेट गर्नुभयो यो सेट भयो भएन होला है हजुर ल यो दुईटा सेट भयो यो सेट भयो कि भएन एफएक्सएन अनि हामी सेमिकोलन भयो हैन सेमिकोलन गर्यो हैन हजुर सर यो गरिसकेपछि यो गर्यो होला हैन सेमिकोलन पछि यो पनि सेट भयो होला हैन यसमा बी राखेर भइहाल्छ हैन ल अब यो पनि ए यो लेख्दिम ल फर्मुला चाहिँ यस्तो हो ल म यहाँनिर लेख्दिन्छु है ल पहिला यो सेट गरिदिन्छु है यो सेट गर्नु ल यहाँ जे छ त्यही टाइप गर्नुलाई एक्स ए स्क्वायर म एकछिनलाई लेख्छु अनि पछि मेटाइदिन्छु है यो यहाँ पुग्दैन ल यो चाहिँ सेट गर्नु यहाँ जस्तो छ त्यस्तै सेट गर्नु है यो गर्नु अनि यो गर्नु हैन त्यसपछि बी स्क्वायर माइनस 13b माइनस 12 हैन यो पनि सेट भयो हैन यो सेट भयो अब फेरि सेमिकोलन गर्नु र म तल लेख्छु है यो सेमिकोलन गरिसकेपछि यहाँनिर अब यो सेट गर्नु पर्यो हैन यो अब यसलाई हामीले सी मानेको छौँ सी हैन यो भनेको सी हो नि त हैन इक्वल्स टु अब यो कति हो बी बी हो हैन बी माइनस त्यसपछि माथि कति छ एफएक्सएन छ हैन एफएक्सएन भनेको कति हो त यही हो नि त यही हो यसलाई ब्र्याकेटमा राख्नु यसरी एक्स स्क्वायर माइनस 13a माइनस 12 हैन एफएक्सएन ए हैन र सर एक्सएन भन्ने ए हैन ए मिस्टेक हो झुक्कै है ल थ्याङ्क यू है यो सम्झाउनुलाई यस्तै कति बेला भन्छु ल यहाँनिर कति सर होइन ए माइनस हुन्छ फङ्सनल भ्यालु त हाल्नु पर्यो नि होइन हजुर सर एक्सएन भनेको बी भयो एक्सएन भनेको त हाम्रो फङ्सनल भ्यालु हाल्ने हो नि त त्यही भएर ए स्क्वायर माइनस 13a नै राख्नुपर्छ सर यहाँनिर होइन सर जुन त्यो भर्खर तपाईँले राख्नु भएको थियो नि फङ्सनल भ्यालु त्यसमा त सर यता भनेको c इक्वल्स टु चाहिँ a हुन्छ c इक्वल्स टु a माइनस c हुन्छ ए नै हुन्छ यहाँनिर यो हुन्छ है किनभने त्यहाँ पनि a नै हुन्छ सर एक्सएन ए मैले यही मिस्टेक गरेछु है सर त्यो माथि चाहिँ र यहाँनिर हेर्नु यहाँनिर हाम्रो पहिला चाहिँ xn - 1 हुनुपर्छ हैन पहिला xn - 1 अगाडि आउँछ कि यो अगाडि आउने हो नि त हैन पहिला यो आउँछ अनि यो आउँछ नि त हैन एक्सन भनेको ए हुने भयो ल अब यसलाई ए मान्नु यसलाई बी यहाँनिर मिस्टेक गरेको रहेछ नि पहिला यो टर्म आउँछ नि त हैन पहिला -1 आउँछ अनि यहाँ आउँछ अनि n + 1 आउने हो नि त हैन हैन पहिला यो टर्म आउँछ -1 n - 1 पछि यहाँ आउँछ अनि xn + 1 आउँछ हैन हो यसरी चाहिँ सिरियली राख्नु है ल यो ए हो यो बी हो अब यो सी हो है ल xn - 1 भनेको चाहिँ एउटा टर्म हो हैन त्यसपछि आउने टर्म चाहिँ xn हो हैन अब यो पछि आउने टर्म चाहिँ xn + 1 हो है अब यो सेट भयो यो दुईटा सेट भइसक्यो हैन अब यहाँनिर पनि xn - 1 हुनुपर्ने ए यहाँनिर मिस्टेक रहेछ सबै सर इन्डिभिजुअल भेरिएबल मान्दा सजिलो होला जस्तो लाग्यो मलाई त इन्डिभिजुअल गर्दा पनि हुन्छ सर मैले के गर्ने थाहा छ सर म क्लियरली गर्छु यहाँनिर मिस्टेक भयो सर हजुर मैले चाहिँ सर fxn छ नि त्यसलाई सी माने हैन सर अनि c इक्वल्स टु a स्क्वायर माइनस 13a माइनस 12 गरे c इक्वल्स टु a स्क्वायर माइनस 13a माइनस 12 गरे है सर अनि सेमिकोलन दिए सेमिकोलन अनि fxn - 1 लाई d माने सर ए त्यसलाई डी मान्नु भयो हैन सर त्यसलाई अनि त्यो भनेको चाहिँ d इक्वल्स टु b स्क्वायर माइनस 13b माइनस 12 माने सर d इक्वल्स टु 13 बुझे b स्क्वायर माइनस 13b माइनस 12 गरे है सर अनि सेमिकोलन दिए अनि xn लाई चाहिँ मैले xn + 1 लाई चाहिँ e माने सर e मान्नु भयो यसलाई e इक्वल्स टु a माइनस किनभने xn भनेको मैले a मानेको छ सर अनि माथि सर त्यो फर्मुलाको जुन त्यो न्युमेरेटरलाई चाहिँ d त्यो xn भनेको त d हो नि त सर d अनि ब्र्याकेटमा a माइनस d गरे सर अनि तल चाहिँ c माइनस d हुन्छ त्यो गरे पनि हुन्छ त्यो गरे भने हाम्रो भेरिएबलहरु घट्छ नि सर
अनि त्यो भेरिएबल त घट्छ तर पछि हामीले त्यो इक्वल्स टु गर्दाखेरि त्यहाँ चाहिँ अझ टाइम लाग्छ कि अहिले तपाईहरुले त्यो इक्वल्स टु गर्दाखेरि फेस गर्नुहुन्छ है त्यो हुन्छ त्यो पनि ठीक छ तपाईहरु सेट गर्दा आफ्नो अनि तरिका हो सेमिकोलन दिएर b - a गरे सर हुन्छ हुन्छ त्यो पनि हुन्छ है तर मैले चाहिँ अब तीनटा भेरिएबल मात्र युज गरेर गरम भनेको के त्यसरी चाहिँ पछि इक्वल्स टु गर्दाखेरि के दुईटै मात्र गर्नु हैन अनि कुनबाट चाहिँ तपाईलाई सजिलो लाग्छ त्यही गर्नु है ल ल त्यो तपाई चाहिँ त्यो हामी सब अटाइराखेन के अटाउँछ मजाले मेरोमा त अटाइरा छैन क्याल्कुलेटरमा अटाउँछ ल ल यहाँनिर हेर्नु है फर्स्टमा x n - 1 भयो हैन यसलाई चाहिँ ल सुरुदेखि मैले भने यसलाई a मान्नु भयो हैन यो पोइन्ट अगाडि आउनु भने त हैन n - 1 अगाडि हुन्छ अनि xn हुन्छ अनि xn + 1 हुन्छ हैन यो त थाहा छ नि ल अब यसलाई चाहिँ b मान्नु भयो है ल b मानिसपछि अब तपाईहरुलाई यसलाई छुट्टै गर्छु भन्न मन लाग्यो भने यसलाई c गर्दा पनि भयो है c भनेको c = यो लेख्नु पर्यो हैन अब तपाईलाई म गर्दैन भन्ने मन लाग्यो भने के गर्नु पर्यो यसलाई यतिकै छोड्दा पनि भयो हैन यसलाई यतिकै छोड्दा भयो फर्मुला त यो हो हैन अब n + 1 भनेको हाम्रो c हो हैन = ल यति गर्दा भयो हैन ल पहिला हामीले यो सेट गर्यौं n - 1 लाई हाम्रो a मानेको छौं हैन a मान्दाखेरि हाम्रो यो सेट भयो हैन यहाँनिर सेट गर्दाखेरि कति हुने भयो a² - 13a - 12 ल यो सेट भयो हैन पहिला यो सेट गर्ने अनि दुईटा सेमिकोलन गर्ने हैन अब यो सेट गर्नु पर्यो यो सेट भनेको यो गर्ने हैन फेरि दुईटा सेमिकोलन हैन दुईटा सेमिकोलन अब बाँकीको यो सेट गर्नु पर्यो हैन यही सेट गर्न हामीलाई बढी टाइम लाग्ने हो कि सबभन्दा यदि हामीले एउटा भेरिएबल गर्छ हैन ल सेमिकोलन गरिसकेपछि अब यो सेट गर्नलाई के गर्नु पर्यो यो त हाम्रो c हैन c = हैन अब यो कति हो xn भनेको अहिले कति छ b छ हैन b छ नि हैन b हैन b अनि अब यो fxn भनेको कति छ अहिले fxn भनेको यो b को भ्यालुलाई यसमा राख्ने त नि हैन भनेपछि यहाँ कति हुने भयो b² ब्र्याकेटमा राख्नु है यो b² - 13b - 12 हैन यो पनि भयो अब अब यो भ्यालु राख्नु है xn कति छ xn भनेको b छ हैन भनेपछि b - a हैन ब्र्याकेट पनि राख्नु है ल तल कति छ डिनोमिनेटर यो fxn भनेको फेरि के गर्नु पर्यो fxn भनेको a लाई चाहिँ यसमा राख्नु पर्यो हैन यहाँनिर चाहिँ टाइम लाग्छ ठिकै हो a² - 13a - 12 अटाउँछ है यो त ल यो गरिसकेपछि अब माइनसको माइनस हैन फेरि ब्र्याकेट अब fxn भनेको b² - 13b - 12 ल पहिला यति राख्नु त त्यसपछि सेट गर्नु ल यति राख्न चाहिँ टाइम लाग्छ तपाईहरुलाई यो राख्न एकदम टाइम लाग्छ xn भनेको b हैन xn र xn - 1 मा उल्टो भएको छ कहाँनिर a र b हो तल सर यो b हुन्छ हैन मेरो दिमाग के भन्छ ल 13b - 12 हैन यहाँ कति हुने भयो a² - 13a - 12 हैन यतिसम्म सेट गरेपछि अब फेरि सेमिकोलन दिने हैन अब यो सेट भइसक्यो अब यो त b - a हैन के मतलबै भएन b - a सो त्यो c = a हुनु पर्ने हैन हैन अहिले यहाँ b मानेको छौं कि कति छ xn लाई b छ नि त हैन मैले यहाँ चेन्ज गरे कि अघि मिस्टेक भएर छ नि है पहिला यो पोइन्ट आउँछ नि त हैन फर्स्टमा यो पोइन्ट आउने भएर पहिला यसलाई चाहिँ गेस गर्ने है b - a भयो हैन यो किन निकाल्यो भन्दाखेरि यो एरर टोलरेन्स चाहिँ यो है एरर चाहिँ हाम्रो यो चाहिँ अब एब्सोल्युट हुन्छ हैन सेट गर्दाखेरि नराख्नु भयो एब्सोल्युट हैन यो b - a लेख्ने है यो चाहिँ अरु बेला हामीलाई चाहिदैन है यो चाहिँ अहिले हामीलाई एरर टोलरेन्स दिएको भएर यो b - a गर्नु पर्यो ल अब हामीलाई अब लास्टको हेर्नु है लास्टको दुईटा चाहिँ लेख्नु पर्छ हामीले चाहिँ अब फेरि हामीलाई टाइप गर्न मन छैन भने के गर्नु पर्यो त हामीले जस्तो अस्ति न्युटन ऱ्याप्सनमा लास्टमा हामीले के लेख्थ्यौं a = b त्यस्तो लेख्थ्यौं हैन ल अब हामीले लास्टमा के लेख्नु पर्यो भन्दाखेरि यतिसम्म त भयो हैन यो तपाईहरुको यहाँ फर्मुलाको सेट गर्ने कुरा भयो अब लजिकको कुरा हैन अब नेक्स्ट इटरेसनमा हाम्रो के हुन्छ भन्दाखेरि यो n + 1 चाहिँ हाम्रो xn मा जान्छ हैन नेक्स्ट इटरेसनमा xn को भ्यालु चाहिँ यसमा जान्छ हैन त्यो कुरा चाहिँ यहाँ लेख्नु पर्यो भनेपछि a = कति हुने भयो p लास्टमा यो लेख्नु है यो लेख्यो भने तपाईहरुले पछि टाइप गर्नु पर्दैन है नयाँ भ्यालु
नत्र टाइप गर्नुपर्छ म्यानुअली। ए इक्वल्स टु बी किन लेख्यो भन्दाखेरि एक्सएन को भ्यालु यसमा जान्छ हैन, अर्को इटरेसनमा यो भ्यालु चाहिँ यसमा जाने हो के। भनेपछि अझ अर्को पनि के लेख्नु पर्यो, फेरि सेमिकोलन दिएर कति लेख्नु पर्ला, बी इक्वल्स टु कति होला, b equals to c। सी। यो किन गरेको भन्दाखेरि यो बुझ्नु है, नेक्स्ट इटरेसनमा के हुन्छ हाम्रो, यो एक्सएन को भ्यालु चाहिँ यसमा जान्छ हैन, एक्सएन प्लस 1 को भ्यालु चाहिँ एक्समा जान्छ है। यो चाहिँ यसको मेथड नै हो है, भ्यालु चाहिँ ट्रान्सफर हुँदै जान्छ के। फर्स्ट इटरेसनमा यस्तो दुईटा हुन्छ, यो यसमा जान्छ यो यसमा जान्छ है। त्यो कुरालाई हामीले यहाँ लेख्नु पर्यो हैन, कि पछि हामीले टाइप गर्नु पर्दैन यति लेखेपछि है, नत्र भने हामीले म्यानुअली टाइप गर्दै जानुपर्छ हैन, त्यसरी गाह्रो हुन्छ भनेर। ल अड्छ कि अड्दैन चेक गर्नु त, अब यतिसम्म चाहिँ हुनु पर्यो। अड्छ हैन, गाह्रो गरेर चाहिँ सर यो सी को गर्ने रे, सी को त्यो सबै राखिसकेपछि चाहिँ कहाँसम्म, ल योसम्म भयो होला हैन। अहिले त्यो बी माइनस ए वाला चाहिँ कसरी राख्ने, त्यहाँ माथिसम्म चाहिँ भयो, यो भयो यहाँसम्म भयो, त्यहाँसम्म भयो। अनि सेमिकोलन दिने बी माइनस ए। अनि त्यो अगाडि के भन्नुभएको थियो त्यो चाहिँ गर्नु पर्दैन, अगाडि भन्नाले पहिला यो राख्ने हैन, पहिला यो राख्ने, त्यसपछि यो राख्ने, अब त्यसपछि यो राख्ने, त्यसपछि यो राख्ने, त्यसपछि यो राख्ने, त्यसपछि यो राख्ने। सर हजुर xn minus 1 minus xn हैन, इरर निकाल्ने। एक्सएन माइनस ए यहाँनिर यहाँ अघिको झुकेर यता सबै मिस्टेक भएको छ, यतातिर मैले यहाँ रङ भ्यालु लिएर एक्सएन माइनस 1 माइनस एक्सएन माइनस एक्सएन माइनस 1 हो कि फर्मुला। त्यस्तो हो त, एब्सोल्युट गर्दाखेरि एउटै आउनु त हैन, यसबाट यो घटाए पनि योबाट यो घटाए पनि हामी एब्सोल्युटमा साइन हटाएपछि त त्यही आउँछ हैन, आउनु त आन्सर त त्यही आउँछ। तैपनि एक्सएन माइनस एक्सएन लेख्नु है। ल यो सेट गर्नु त, यो एकछिन टाइम लगाएर मजाले पहिला यो सेट गर्नु हैन। यो भनेको चाहिँ हाम्रो यो एकचोटि सेट गरिसकेपछि पछि आनन्दले मजाले लेख्न पाइन्छ के। यो भनेको यो हैन, यो भनेको यो हैन, यो फर्मुला भनेको चाहिँ यो हो, सी इक्वल्स टु बी माइनस हैन। यो चाहिँ एकचोटि प्र्याक्टिस गर्नुपर्छ है मजाले। यो हो अनि इरर भनेको चाहिँ यो बी माइनस ए हो हैन। यो चाहिँ हाम्रो लजिकको कुरा हो हैन। पछि नेक्स्टमा चाहिँ हाम्रो के हुन्छ, यसको भ्यालु यसमा जान्छ, सी को भ्यालु बीमा जान्छ हैन। यो लजिकको कुरा, यो गरेन भने हामीले नत्र टाइप गर्नुपर्छ कि हामीले। ल यो सेट गर्नु त एकछिन टाइम लगाएर भयो सेट। सो त्यो बी माइनस ए सम्म गरे हैन, त्यसपछि ए इक्वल्स टु बी, बी इक्वल्स टु सी त्यो पनि गर्नुपर्छ, त्यो पनि सेट गर्नुपर्छ, ए इक्वल्स टु बी सेमिकोलन बी इक्वल्स टु सी पनि। यो सेट गर्नु, यो गरेन भने के गर्नुपर्छ भन्दाखेरि, यदि यो गर्नु भएन भने पछि तपाईले म्यानुअली फेरि अर्को इटरेसनमा टाइप गर्नुपर्छ के, बी को भ्यालु फेरि टाइप गर्नुपर्छ हैन। त्यो टाइप गर्न नपरोस् भन्नको लागि हामीले यो लेख्नुपर्छ कि। अब यो लेखिसकेपछि हामीले टाइप गर्नु पर्दैन के, इक्वल्स टु गर्दै जाँदा अगाडि एब्सोल्युट भ्यालु पनि दिनुपर्छ, अगाडि एब्सोल्युट भ्यालु हैन, एब्सोल्युट पर्दैन, यो पर्दैन एब्सोल्युट, यो चाहिँ बी माइनस ए मात्र लेखि भयो हुन्छ। बी माइनस ए लेख्नु, एब्सोल्युट पर्दैन है। यतिसम्म सेट गर्नु त, यो कति आउँछ मजाले सेट गर्नु है राम्रोसँग। र सेट भइसकेपछि मलाई भन्नु है। सर त्यो ए इक्वल्स टु बी गर्यौं नि, अनि बी इक्वल्स टु सी गर्यौं, त्यो एकचोटि भन्दिनु न। यो लास्टको हजुर यो भन्नु भएन। हजुर हजुर। ल यो हामीले किन गर्यौं भन्दाखेरि हैन, यो नगरे पनि हुन्थ्यो हैन, नगरे पनि हुन्थ्यो, तर यदि नगरेको भए के गर्नु पर्थ्यो भन्दाखेरि हाम्रो बाइसेक्सनमा जस्तो फेरि हामीले टाइप गर्नु पर्थ्यो, टाइप गर्नु पर्थ्यो कि प्रत्येकमा हामीले टाइप गर्न छ्याउ हुन्छ भनेर हामीले पहिले चाहिँ यो लेख्दियौं के। हाम्रो नेक्स्ट इटरेसनमा चाहिँ यो भ्यालु बी को भ्यालु चाहिँ हाम्रो ए मा आउने हो हैन, सी को भ्यालु चाहिँ बी मा आउने हो कि। यसको मेथड सेकेन्डमा यस्तो हुन्छ के हैन। यो टाइप गर्न नपरोस् भन्नको लागि हामीले यो चाहिँ पहिले लेख्दियौं के हैन। नलेख्यो भने यो चाहिँ लेखेन भने के गर्नु पर्यो, फेरि यहाँनिर हाम्रो जस्तो हाम्रो यहाँनिर यो सी को भ्यालु जस्तो हाम्रो ल 13 आएर हैन, फर इक्जाम्पल हैन। अर्को इटरेसनमा हामीले यो ए को ठाउँमा हामी यहाँ 12 लेख्नु पर्थ्यो, यो यता लेख्नु पर्थ्यो, यो 13 यहाँ लेख्नु पर्थ्यो कि हैन। म्यानुअली लेख्नु पर्थ्यो, आफैले टाइप गर्नु पर्थ्यो हैन। यो गर्न नपरोस् भन्नको लागि यो डाइरेक्ट यो लेख्दिने, अनि परेन त्यसपछि हैन हैन। यो लेखेन भने तपाईहरुले यो टाइप गर्नुपर्छ कि प्रत्येकमा चाहिँ टाइप गर्नुपर्छ ए र बी को भ्यालु हैन। हुन्छ सर, टाइप गर्नु त फेरि झ्याउँछ नि त हैन, त्यही भएर। ल यो सेट भयो, एकचोटि सेट गर्नु त। भयो सर। ल सेट मजाले एकछिन टाइम लिएर चाहिँ चेक पनि गर्नुपर्छ है मजाले। यो ब्र्याकेट राख्न नछुटाउनु होला, यहाँनिर मिस्टेक हुन्छ। नत्र यदि ब्र्याकेट यो राख्न बिर्स्यो भने चाहिँ के हुन्छ,
यो चाहिँ फेरि अर्कै भ्यालु जस्तो लेखिदिन्छ कि हैन। यो ब्र्याकेट चाहिँ यो राख्नु होला है मजाले। यहाँनिर ब्र्याकेट छ नि, हो यो ब्र्याकेट राख्नु होला है। ल यो ब्र्याकेट चाहिँ राख्नु होला है, यो माइनस है। ब्र्याकेट राखेपछि यो छुट्टै टर्म हो भन्ने बुझिन्छ के, यो छुट्टै हो, यो छुट्टै हो भन्ने बुझिन्छ, यो छुट्टै हो भन्ने बुझिन्छ। सर मोडुलस कसरी दिने? मोडुलस राख्ने हैन, पर्दैन, मोडुलस पर्दैन है, मोडुलस परेन। डी बी माइनस ए डी माइनस, यो मजाले बरु चेक गर्नु है, एकचोटि चेक गर्नु, नत्र मिस्टेक आउँछ नि पछि भ्यालु। सर आज रेकर्डिङ गर्न बिर्सेछ क्या? रेकर्डिङ गरेर होला, छैन? भइरहेछ सर, भइरहेछ। ल एकचोटि यो टाइम लिएर गर्नु है। भेरिएबल लिएर गरे। तपाईहरुले सी अघि तपाईले ई सम्म भ्यारिएबल लिनु भएन, ई सम्म लिँदाखेरि यो पुग्दैन होला है ठाउँ, कि त अट्छ? अट्छ सर। ए अट्छ भने ठिक छ, राम्रोसँग चेक गर्नु है यो। हुन्छ सर। ल x-1 को चाहिँ a मान्नुपर्छ है यहाँनिर, नत्र यहाँ मिस्टेक आउला पछि। यहाँनिर xn को ठाउँमा के राख्नु भएको छ तपाईले? b राख्नु भएको छ। मैले xn-1 लाई a माने, यसलाई मान्नु, यसलाई b हैन, यसलाई c हैन, यसलाई c, n लाई b माने, यसलाई b, यसलाई c मान्नु भयो हैन। c = c माने c = a² - 13a - 12, अनि d = b, d = b² - 13b - 12, ठीक छ, ठीक छ। e = b minus d fxn भनेको d अनि ब्र्याकेटमा b minus a, ब्र्याकेटमा राख्नु भयो होला हैन, ब्र्याकेटमा b minus a, ब्र्याकेटमा b minus a, अनि तल d minus c, d minus c भयो। अनि त्यसपछि सेमिकोलन दिएर सेमिकोलन b minus a, b minus a a अनि equals to b, सेमिकोलन, b equals to c। ल ठीक छ, ठीक छ। त्यो पनि हुन्छ है, धेरै भेरिएबल युज गर्नु, त्यो पनि पाइन्छ। ल अब भयो होला हैन सेट। ल अब म यहाँ a equals to b, b equals to c फेरि के भएर बुझिएन राम्रोसँग? यो बुझेन यो? हजुर, a equals to b, b equals to c गरे। ल यो किन गरेको भन्दाखेरि यो चाहिँ हाम्रो नगर्दा पनि हुन्थ्यो हैन। यो किन गरेको भन्दाखेरि हामीले यो इटरेसनमा हामीले यो भ्यालु निकाल्छौँ हैन, जस्तो यसको 10 छ हैन, हामीले यसलाई चाहिँ 12 मानेछौँ हैन। भ्यालु निकालेर बुझाइदिनु न सर। ल म भ्यालु यहाँनिर देखाउँछु है, यो चाहिँ देखाउँछु है। ल यो भ्यालु हाम्रो 10 छ हैन, इनिशियलमा 10 र 12 चाहिँ हामीले टेस्ट गर्यौँ हैन। एकछिनमा ब्याट्री छ। ल यहाँ भ्यालु निकालेर हेर्नु है एकछिन, म यहाँ इक्जाम्पल है। ल यसको चाहिँ 10 र 12 यो त बुझ्नु भएन, यो हाम्रो इनिशियल गेस हो हैन। हामीले निकाल्दै गयौँ, यसको आउँछ भ्यालु हैन, यसको पनि आउँछ भ्यालु हैन, यसको पनि एउटा जस्तो 13 आयो रे यसको भ्यालु हैन, फर इक्जाम्पल हैन। ल यहाँ हामीले यो गर्दाखेरि यसको पनि एउटा कुनै भ्यालु आउला हैन, -42 आउँछ सर। ल अहिले यो छोड्दिउँ है, अहिले म यो चाहिँ बुझाउन लाग्यो है। ल यसको 13 आउला रे हैन, यसको 13 आउला रे, यो त हामीले दियौँ हैन। अब नेक्स्ट इटरेसनमा हाम्रो यो सेकेन्ड मेथडमा के गर्नुपर्छ भन्दाखेरि यो भ्यालु चाहिँ यसमा लानुपर्छ हैन। यो चाहिँ यसको मेथड नै हो के, यो 13 यो चाहिँ यो xn+1 चाहिँ यसमा लानुपर्ने हो कि हामीले। नेक्स्टमा चाहिँ हाम्रो यहाँ 12 हुनु पर्यो हैन, यो भ्यालु यहाँ आउनु पर्यो, यो भ्यालु चाहिँ यहाँ आउनु पर्यो के, 13 हुनु पर्यो, यस्तो हुनु पर्यो। यसमा लजिक चाहिँ यस्तो हुन्छ के हैन। अब यो म्यानुअली अर्कोचोटि हामीले यो 12 र 13 फेरि टाइप गर्नुपर्छ नि त, यो गरेन भने हैन। यो आफै होस् भनेर, अटोमेटिकली होस् भनेर हामीले के गर्यौँ त, a = b, a को ठाउँमा चाहिँ b आओस् आफै, b को ठाउँमा c आफै आओस् भनेर यो गर्यौँ है। आफै आओस् भनेर हो कि अटोमेटिकली हैन। हुन्छ सर, यो लजिक हो कि। ल सर सेट चाहिँ गर्नु, b = e, तपाईले चाहिँ b = के गर्नु पर्यो, e गर्नु पर्यो है सर। अनि तपाईले a = b, a = b त अनि b गर्नु = पर्यो, e, b = e गर्नु पर्यो। यसको e छ हैन, e छ नि त हैन, e गर्नु पर्यो है। ल यो गर्दा के फाइदा हुन्छ अहिले हामीले हिसाब गर्दा थाहा पाइहाल्छ है, नत्र भने ल इक्वल्स टु गर्दै जानु त। त्यसो भए ल इक्वल्स टु गर्नु, इक्वल्स टु गर्दाखेरि तपाईलाई फर्स्टको भ्यालु माग्छ होला, a को माग्यो सर। ल a को ठाउँमा चाहिँ कति छ अहिले, 10 र 12 छ हैन, 10 राख्नु अहिले 10। ल 10 राख्नु त यसको ठाउँमा, 10 राख्नु, यसको ठाउँमा 12 राख्नु। ल यहाँ कति आउँछ, इक्वल्स टु गर्नु त, -42 -42 आउला है, मिस्टेक छ भने। ल
कसैको सेट गर्न मिस्टेक भयो उसको मिस्टेक आउँछ है, राम्रोसँग ध्यान दिनु होला। यहाँ चाहिँ -42 आउला। ल यहाँ कति आउँछ ल, इक्वल्स टु गर्नु फेरि -24 -24 आउँछ। ल फेरि इक्वल्स टु गर्नु ल 14.667 14 पोइन्ट ल गर्दै जानु है, इक्वल्स टु गर्दै जाने। अब त केही कामै छैन, एकचोटि सेट गर्न मात्र गाह्रो हो। 66 ल 4 वटासम्म लेखिदिनु है, केही छैन। जति लेख्दा पनि हुन्छ यहाँ त हैन, 5 वटासम्म लेखिदिनु ल। यहाँ कति आउँछ र, एरर कति आउँछ? ट्रु, एरर 2 आउला हैन। ल फेरि इक्वल्स टु जानु हैन, इक्वल्स टु गर्नु अनि 2-3 चोटि गर्नुपर्छ होला हैन। जबसम्म ए आउँदैन तबसम्म गरिराख्नु पर्यो हैन। जबसम्म ए आउँदैन तबसम्म इक्वल्स टु गरिराख्नु। ए को ठाउँमा कति आउँछ अब हेर्नु भयो। 24 ए को ठाउँमा कति आउने भयो? त्यो 12 12 आउला, 12 है, 12 आउला है। 12 आउँछ। ल हेर्नु त यहाँनिर आफै आयो कि आएन? ए को ठाउँमा 12 आएन आफै, त्यो गरेर हो कि। ल बी को ठाउँमा तपाईको यो आउला 14.6667 आउनै पर्यो नि हैन। यो त्यो गरेको भएर यो आयो हैन। त्यसको फाइदा यो भयो नि त हाम्रो आफै। नत्र भने हामीले टाइप गर्नु पर्थ्यो कि यो बी को ठाउँ, ए को ठाउँमा 12 टाइप गर्नु पर्थ्यो, बी को ठाउँमा यो आफै टाइप गर्नु पर्थ्यो कि, झन्झट हुन्छ त्यसमा। -24 ल यहाँ कति आउँछ? -20 यहाँ कति आउँछ? गर्दै जानु इक्वल्स टु अब 12.444 12.444 आउँछ। 444 ल जतिसम्म मन लाग्छ त्यसमा 13.756 13.756 756 09 ल 60 यहाँ कति आउँछ? यहाँ 2.67 2.666 लेख्दा पनि हैन। ल 2.67 हैन। एरर चाहिँ यतिकै लेख्दा पनि हुन्छ, एक दुईवटा भ्यालु केही पर्दैन। ल इक्वल्स टु गर्दै जानु जबसम्म ए आउँदैन है। ए आउँदासम्म ल ए को ठाउँमा यो आउनु पर्यो है, 14 पोइन्ट यति आउनु पर्यो हैन। आउनु पर्यो 14 पोइन्ट ल 4 वटा 13.756 यो आउनै पर्यो नि हैन। 13 पोइन्ट यो भ्यालु यता आउनै पर्यो है, फेरि आएन भने मिस्टेक भइहाल्यो। 75609 यहाँ कति आउनु पर्यो? 4444 12.444 ल यहाँ कति? -1.5990 999 हैन। ल 04 सर दुईटा मात्र 9 दुईटा मात्र 9 ल -1.5990 1.5 30 होइन सर 13.859 यहाँनिर होला नि 13 पोइन्ट। ए यहाँ होइन 13 पोइन्ट, त्यहाँ हो सर। 13 पोइन्ट कति? 8597 आउला। ल एरर कति आउला? -0.910 910 है। ल एरर चाहिँ घटिरहेको छ है, यो घट्दा घट्दा हाम्रो यहाँसम्म पुग्नुपर्छ है, योभन्दा कम आउनुपर्छ है, घट्नुपर्छ। ल यहाँ कति आउँछ? 13 पोइन्ट यो आउला हैन, यो भ्यालु आउला यतातिर गर्दै जानु है। 13.75 यो भ्यालु यता आउने त हो, यो भ्यालु यता आउने त हो। अब यो भ्यालु चाहिँ यहाँ आउनु पर्यो 13.85 13.8597 ल यहाँ कति आउँछ? -1.5990 1.5990 होइन। यहाँ कति आउनु? -0.08658 ल एक दुईवटा फेरि फरक भयो है। यहाँ कति आउँछ? 13 पोइन्ट कति आउला? 13.86550 ल सिमिलर आउन थालिसक्यो है। यो सिमिलर आउन थालिसक्यो भनेपछि कन्भर्ज भइरहेछ है, हाम्रो आन्सर मिलिरहेछ भन्ने सोच्नु पर्यो है। यहाँ 13 आउन थाल्छ 0.1036 0.1036 ल ए ल हाम्रो एरर चाहिँ अब यहाँ चाहिँ सिमिलर आउन थालिसक्यो है। ल अब चाहिँ एक दुई इन्ट्रेसनमा आउँछ होला। ल 13.85970 यहाँनिर कति हुन्छ? 13.86550 होइन। यो भ्यालु त आउने नि यता हैन, -0.8 -0.08658 हैन जस्तो आउँछ। -0.03 यहाँ कति आउँछ? 6.26 10 को पावर -4 आउँछ हैन। त्यसपछि यहाँनिर कति आउँछ?
86545 ल हेर्नु त्यहाँ 2 डेसिमल भनेको भए त यही निस्किसक्थ्यो है 86545 अब अर्को इक्वेसनमा चाहिँ हाम्रो मिल्छ होला यहाँनिर कति छ 5.72 into 10 को power -3 10 को पावर कति -3 -3 हैन कति 5 point कति 72 ल हेर्नु त 10 को पावर -3 सम्म आइसक्यो हामीले चाहिँ 10 को पावर -4 भन्दा चाहिँ माथि आउनु पर्छ है अब एउटा इटरेसनमा आउँछ होला अब -3 आइसक्यो अब माइनस ल अर्को इटरेसन गर्नु आउँछ होला अब हेर्नु त 6.26 into 10 को power -4 सीमा यता भयो 14.86 -2.4 -865 यहाँ चाहिँ अब यो हेन्डराइटिङ राम्रो भएको छैन गर्नु होला है 6.26 into 10 को power -5 मा आउँछ 6.26 into 10 को पावर -4 आउँछ हैन यहाँनिर चाहिँ -2 point कति 2.41 into 10 को power -7 यहाँ कति आउँछ 13.86 545 545 ल हेर्नु 5 वटा डेसिमलसम्म मिल्यो हैन हैन यही त ल अब यहाँ कति आउँछ यो भन्दा धेरै आउला है -4 भन्दा माथि आउनु पर्यो 25 into 10 by -5 4.25 into 10 को power -10 कति 10 को पावर -5 आउला हैन 10 को पावर -5 10 को पावर -5 भन्नुको मतलब यो भन्दा सानो हो कि हैन -4 भन्दा त सानो हो नि त हैन भनेपछि हाम्रो एरर ल भइसक्यो हैन एरर टोलरेन्स भन्दा कम आइसक्यो हैन ल त्यसलाई अर्को तरिकाले बुझ्दा पनि हुन्छ हैन 10 को पावर -4 भन्ने दिएपछि हाम्रो कति डेसिमलसम्म मिल्नु पर्ने रहेछ 4 वटा डेसिमलसम्म मिल्नु पर्ने हैन त्यहाँ जति छ त्यति 1 2 3 4 वटासम्म मिलिरहेछ हैन हैन 4 वटासम्म मिलिरहेछ मिलेछ सर भनेपछि हाम्रो रुट चाहिँ कतिको त 13.8654 हैन यो रुट आउँछ नि हैन अहिले गर्दाखेरि यति आथ्यो आउँछ सर पोजिटिभको लागि ल यहाँ चाहिँ हामीले अझ गरेर यहाँनिर हामीले 12 र 13 राखिदिएको झन् छिटो आउँथ्यो होला है अब पछि चाहिँ गर्नु थियो कति अहिले एकछिन बुझ्नु होला भने मैले अलि धेरै है 12 र 13 राखेको झन् छिटो आउँथ्यो ल हेर्नु त यहाँनिर हामीले 10 र 12 राख्दाखेरि 10 र 12 मा त यो पर्दैन नि त रुट हैन तै पनि रिजल्ट आयो नि त हैन भन्नुको मतलब यो हाम्रो ओपन एन्ड मेथड हो हैन यसभित्र त पर्दैन नि त 10 र 12 भित्र हैन यसलाई तपाईले गर्दाखेरि बीचमा पर्ने गर्दा पनि हुन्छ है जस्तो 12 र 14 गर्दा पनि मिस्टेक हुँदैन बाइसेक्सन जसरी गर्दा पनि हुन्छ फर्मुला चाहिँ यो राख्नु पर्यो फेरि फर्मुला नयाँ हुन्छ नि यसको सेट गर्न चाहिँ अलि टाइम लाग्छ हैन त्यसमा ध्यान दिनु होला सेट गरिसकेपछि अनि त्यसपछि आनन्दले टिप्दै जाने हो भ्यालुलाई है त्यसपछि केही गाह्रो छैन सेट गरेपछि एकछिन बरु चेक गर्दा हुन्छ है आफ्नो मिल्यो सरी सेट गर्दा प्राय तीनटा टर्म मानेर गर्ने हजुरले गरे जसरी कि अब जति मान्दा पनि हुन्छ आफूलाई त्यो लजिक थाहा हुनु पर्यो हैन अघि भाइले 4-5 वटा गर्दैन नि हैन जस्तो यसको एउटा हैन यसको एउटा जति मान्दा पनि हुन्छ तर त्यहाँ मिस्टेक गर्नु भएन है एउटाको अर्को ठाउँमा राख्नु भएन है 4-5 वटा मान्दा नि हुन्छ राजेन्द्र त्यो हामीले पहिला हाइड्रोलोजीमा गरे जस्तो जति पनि मान्दा हुन्छ त्यो आफूले मिस्टेक गर्नु भएन यो राख्दाखेरि यताउता मिस्टेक गर्नु नगरेपछि पुग्यो है ल एउटा अब यो भयो एउटा अर्को एक्जाममा आएको एउटा अर्को पनि यहाँ अब अर्को टाइपको गरौँ है एउटा ट्रिग्नोमेट्रिक टाइपको गरौँ है अब ट्रिग्नोमेट्रिक वाला ट्रिग्नोमेट्रिक आयो भने झन् सजिलो हुन्छ यो चाहिँ यस्तो यो क्वाड्रेटिक यस्तो पोलिनोमियल आयो भने अलिक टाइम लाग्छ ट्रिग्नोमेट्रिकमा त हाम्रो एउटा मात्र रुट हुन्छ नि त हैन एउटा मात्र रुट भए चाहिँ झन् सजिलो हुन्छ कि हामीलाई पोजिटिभ नेगेटिभ के सोच्नै पर्दैन त्यसमा हैन यसमा त 2-3 वटा रुट हुन्छ हैन कुन लिने भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो ल त्यो हेर्दै जानु त क्वेशनमा कति इयरमा आछ कुन 2000 कतिमा आछ क्वेशन सेकेन्डको छ अगाडि छ केही छ सर ल हेर्दै जानु त कति सालमा आछ अर्को सेकेन्डको सर 2017 मा आछ साइन वाला साइन र EX को म यहाँ हेर्छु है 2000 कति 17 2017 हैन 18-17 हो यो हैन सेकेन्डमा यहाँ आछ ल यो क्वेशन हेर्नु है यो use second method to find the appropriate root of equation and fx equals to 3x plus sin x plus e को power x correct up to कति डेसिमल सम्म
3 सम्म हैन यसमा त केही त्यो गर्नु परेन एरर निकाल्नु परेन हैन यसमा डाइरेक्ट ल यो टिप्नु है अब यसमा हामी सकेसम्म इन्टरभललाई एकदम सानो लिउँ है सकेसम्म 2-3 वटा उसमा आओस् हाम्रो कति छ 3x + sin x + e को पावर x ल यो पनि एउटा गरौँ अनि त्यसपछि भयो है दुईटा प्र्याक्टिस गरौँ भइहाल्छ fx = कति त 3x + sin x + e को पावर x हैन करेक्ट अप टु कति 3 डेसिमल करेक्ट ल यसको रुट कति आउँछ निकाल्नु त अस्तिको मेथडबाट निस्किन्छ हैन यसको रुट ल पहिला ध्यान दिनु पर्यो यसमा ल एउटा नोट भन्ने कुरा मैले भनेको थिएँ होला पहिले के गर्नुपर्छ रेडियनमा लानुपर्छ सर यो कुरा चाहिँ नबिर्सिने है यो बिर्स्यो भने फेरि पुरै मिस्टेक भएको जस्तो हुन्छ है यो चाहिँ ट्रिग्नोमेट्रिक टर्म छ भने हाम्रो रेडियनमा त लानु पर्यो रेडियनमा लान आउँछ हैन शिफ्ट मोड गर्ने अनि भइहाल्छ हैन शिफ्ट मोड गरेर अनि फोमा जाने ल कति आउँछ यसको रुट सर एकछिन है एकछिन टाइम लिनु ल -0.3491 -0.3491 मैले गर्दा ल म पनि हेर्छु है ए मैले यहाँ माइनस राखेको छु सर एकछिन प्लस होला है त्यहाँ -0.204 माइनस यो मैले गर्दा नि यो आथे -0.20418 हैन ल यति नै यो चाहिँ हाम्रो यति आउँछ हैन रुट ल रुट थाहा भइसकेपछि त हामीलाई गेस गर्न सजिलो भयो अब कति राख्दा ठीक होला यसको नजिकको राख्नु पर्यो हैन -0.2 भनेपछि हामीले कति राख्नु पर्ला कति गेस गर्नु 0 र -1 राखौँ न सर ल हेर्नु यहाँनिर यो यस्तो हुन्छ हैन यहाँनिर 0 हुन्छ यहाँनिर ल -0.5 होला यहाँनिर हाम्रो -1 होला हैन यसरी हुन्छ हैन हाम्रो ल यो चाहिँ भ्यालु काट्नु छ -0.2 छ हैन भनेपछि यहाँ आउनु पर्ने बीचमा हैन -0.2 हुनुपर्ने यो यहाँनिर छ हैन यहाँ हुन्छ हैन ल हामीले यसको नजिकको भ्यालु कति होला त एउटा 0.5 लिदिउँ हैन 0.5 त बाहिर छ नि त हैन बाहिर छ यो भन्दा यताको भ्यालु लिदिउँ -1 र 0.5 लिदिउँ त यो र यो चाहिँ बाहिर छ हैन यो भन्दा ल -1 र -0.5 लिएर गरौँ ल अब एकचोटि सेट गर्न सिक्नु त अब आनन्दले अरूले गर्दा पनि हुन्छ -0.5 र अरु कति गर्नु पर्यो -0.8 गर्दा पनि भयो हैन ल यसको नजिकको दुईटा लिनु कुनै है सकेसम्म नजिक लिनु -1 र -0.5 लिनु यो दुईटा बाहिर छ नि त हैन -1 र -0.5 हाम्रो रुट कति छ -0.20 छ हैन यो बाहिर पर्छ -0.3 लिदा हुँदैन -0.5 र हुन्छ -0.3 त्यो पनि हुन्छ ल आफ्नो फरक लिएर गर्नु त सबैले कस्तो आउँछ एउटाले कसैले चाहिँ -1 र -0.5 लिनु कसैले -0.5 र -0.3 लिनु हैन 0 र 0 -0.5 पनि हुन्छ सर -0.5 पनि हुन्छ नि हुँदैन 0 र -0.5 0 र -0.5 भनेपछि त्यो त बिचमा पर्यो हैन यो त्यो त बाइसेक्सनको जस्तो भयो त्यो गर्दा पनि पाइन्छ तर हामीले चाहिँ यसमा बाहिरको लिएर पनि हुन्छ भनेर प्रुभ गर्नलाई हो के तपाईले भन्नुभयो -0.5 र यसको बिचमा हैन यो बिचमा पर्छ नि त हैन यसको त हैन त्यो गर्न पनि पाइन्छ तर है बाइसेक्सन जस्तो भयो त्यो पनि बिचमा पर्यो त्यो सकेसम्म बाहिर लिएर गरौँ न हैन मिल्छ कि मिल्दैन भन्न ल फर्स्टमा के लेख्ने इटरेसन हैन त्यसपछि के हुन्छ त xn - 1 यहाँनिर मिस्टेक भएको थियो पहिला xn - 1 आउँछ त्यसपछि xn आउँछ त्यसपछि अब यसको फंक्सनल भ्यालु आउँछ fxn - 1 को फंक्सनल भ्यालु आउँछ त्यसपछि यसको फंक्सनल भ्यालु आउँछ fxn को फंक्सनल भ्यालु आउँछ त्यसपछि अब नेक्स्ट पोइन्ट आउँछ हैन xn + 1 अब आउँछ यो आइसकेपछि के हुन्छ त xn - fxn xn - xn - 1 डिवाइड बाइ fxn - 1 n होला नि fxn
माइनस एफ एक्स एन माइनस 1 है फर्मुला याद गर्नु है ल यसमा त त्यो गर्नु पर्यो एरर निकाल्नु परेन हैन यसमा कामको छैन ल फर्स्ट इटरेसनमा ल मजाले टाइम लिएर सेट गर्नु त कसैले -1 र -0.5 लिनु हैन इनिशियल कसैले -1 र -0.3 गर्नु अनि आफ्नो इक्वल्स टु गर्दै जानु है ल सेट गर्दाखेरि के गर्नु पर्यो फर्स्टमा रेडियनमै गर्नु है गर्दाखेरि ल यसमा के हुने भयो त यसको भ्यालु राख्नु ल 3 कोरोना ल 3a म पनि सेट गर्छु 3a प्लस साइन एकछिन टाइम लाग्छ है यसमा अलिक टाइम लिएर गर्नु प्लस e को पावर कति e को पावर a e पावर a अनि सेमिकोलन हैन अब चाहिँ b मा राख्ने 3b प्लस प्र्याक्टिस गरेर पछि एकैछिनमा सेट हुन्छ के अहिले सुरुमा भएर अलि ढिलो भयो मतलब पछि फास्ट हुन्छ sin b प्लस e को पावर b e को पावर b त्यसपछि फेरि सेमिकोलन अब यो पनि सेट भयो अब c इक्वल्स टु कति b माइनस त्यसपछि फ्र्याक्सनल हैन त्यसपछि माथि चाहिँ कति हुने भयो ब्र्याकेटमा fn भने चाहिँ अब b हैन 3b 3b माइनस sin b हैन sin b पछि कति प्लस e को पावर b हैन ब्र्याकेटमा राख्नु है b माइनस a तल डिनोमिनेटरमा कति हुन्छ fn माइनस 3b माइनस sin b माइनस e को पावर b अनि त्यो ब्र्याकेट क्लोज अनि माइनस फेरि f हैन 3a प्लस sin मिस्टेक हुनु भएन यहाँनिर पर चेक गर्नु भयो sin a प्लस e को पावर a यो दुई सबै सेटेपछि लास्टमा के लेख्ने त्यो चाहिँ नछुटाउनु है त्यो a इक्वल्स टु b इक्वल्स टु c त्यो चाहिँ लास्टमा लेख्नै पर्छ है त्यो लेखेन भने तपाईहरुले टाइपिङ गर्नुपर्छ म्यानुअली टाइप गर्नुपर्छ पछि लास्टमा के गर्ने त a इक्वल्स टु b फेरि सेमिकोलन दिएर b इक्वल्स टु c ल एकचोटि सेट गरेपछि यसरी ब्याक गरेर अनि यसो हेर्नु होला है त्यो एरोलाई यता ब्याक ल्याएर यसो 1 र 2 लिँदा हुन्छ हैन सर 1 र 2 हजुर यो त नेगेटिभ छ नि यता नेगेटिभ पार्ट लिनु न -1 र यता नेगेटिभ पार्ट लिनु ए हुन्छ सर 1 र 2 अलि टाढा हुन्छ के हुन्छ आउँछ सर यसमा हामीलाई पोजिटिभ भनेको हामीले 1 र 2 लिनु मिल्थ्यो यसमा पोजिटिभ यसमा त एउटै मात्र रुट आउँछ नि यो त उ भ्यालु हैन यसमा एउटा मात्र आउँछ भ्यालु है यस्तो आयो भने चाहिँ एउटा मात्र भ्यालु आउँछ यसको ल सबैले आफ्नो फर्मुला चेक गर्नलाई त्यो ब्याक एरो भन्ने हुन्छ नि त्यहाँ ब्याक एरो चाहिँ उ गर्दा हुन्छ है आफ्नो फर्मुला राइट छ कि छैन भनेर हेर्नलाई तर हामीले 0 लिन मिल्दैन मिल्छ 0 लिनु पनि पाइयो कति लिने एउटा 0 र कति 0 र 0.5 गर्दा पनि हुन्छ 0 र -0.5 यसको नेगेटिभमा आइहाल्छ नि त ल एकचोटि सेट गरेर यसो ब्याक गरेर हेर्नु अनि ठिक छ भने क्याल्क गरिदिने है ठिक छ भने क्याल्क गरिदिने यो ब्याक ल्याउन आउँछ नि हैन माथिको रिप्ले भन्ने छ त्यसको यताको एरो गरेपछि हैन लेफ्टको एरोमा यसो गर्दै गएपछि ब्याक आउँछ यसरी हैन चेक गर्न मिल्छ हामीले
है त्यो सर हेर्ने होइन यो मिस्टेक भयो भने फेरि पुरै मिस्टेक हुन्छ कि यति मिस्टेक भएन भने आनन्दले अनि पछि सजिलो हुन्छ ल मेरो यहाँ ठिक छ जस्तो छ मैले यहाँ चेक गरिसकेँ र लास्टमा के लेख्ने a = b b = c है ल भयो सेट सेट भएकोले क्याल्क गर्नु है CALC क्याल्क गर्नु त क्याल्क आफूले जति नभएकोले भएकोले गर्दै जानु ल भएकोले गर्दै जाँदा हुन्छ आफूले अनि रुट आउँछ कि आउँदैन गर्दै जान्छ तपाईँलाई आइसक्यो अघि पनि भनिसकेँ भएकोले अब क्याल्क गरेर भ्यालु राख्दै जाँदा हुन्छ है ल मैले चाहिँ -1 र -0 लिएर गर्छु है अरूले अरू -0.5 र -0.3 लिँदा हुन्छ नि सर हुन्छ मजाले हुन्छ झन् छिटो आउँछ होला त्यसले छिटो आयो 3 स्टेपमा 3 स्टेपमा आयो सर 5 र 0.5 र -0.3 म यो गरेर हेर्छु कतिमा स्टेपमा आउँछ है a को ठाउँमा कति राख्छु -1 राख्छु अनि b को ठाउँमा कति राख्छु -0.5 राख्छु एकचोटि राखिसकेपछि त्यसपछि इक्वल्स टु गर्दै जाने अब त केही गाह्रो छैन त्यसपछि माइनस यहाँ 3.473 हैन इक्वल्स टु यहाँ चाहिँ -1.37 कति आउँछ 28 c को भ्यालु कति आउँछ -0.17322 फेरि गर्दै जाने अनि a को भ्यालु जबसम्म आउँदैन इटरेसन 2 मा चाहिँ यसको कति आउँछ -0.5 आउनु पर्यो -0.1732 आउनु पर्यो -1.3728 आउनु पर्यो 0.14889 -0.2052 205 त आइसक्यो हैन भनेपछि अब आउन लागिसक्यो त्यसको -0.173 -205 0.1488 -4.8822 -0.20418 ल 20418 त आइसक्यो अब एक स्टेप पछि आउँछ होला 4 स्टेप लाग्दो रहेछ थाहा भइसक्यो हैन -0.205 -0.2041 -4.8 into 10 power -3 -1.59 10 power -5 ल आइसक्यो -0.20418 ल 5 वटा सम्म मिलिसक्यो हैन 4 स्टेपमा आयो यति गर्दा पनि रुट कति हुने भयो रुट 0.20418 ल जम्मा 4 वटा स्टेप लाग्यो ल यो गरिसकेपछि आफ्नो मोडलाई फेरि डेसिमल लानु होला है फेरि बिर्सिन्छ हैन आफ्नो नर्मल मोड भएछ पछि ल सबैले गर्यो आफ्नो गरिराछ भयो सर गरिरहेको कसैको अब कति इटरेसन लाग्ला हैन त्यो चाहिँ अब आफैले धेरै लाग्दैन अब नजिक लियो भने 3 4 5 वटा भन्दा बढी लाग्दैन कसैको त 2 इटरेसनमा आउँछ 3 इटरेसनमा पनि आउँछ कसैको एकदम नजिक लियो भने 0 र 0.5 लियो भने चाहिँ 3 इटरेसनमा आउँछ सर ए 3 मा आउँछ 0 र 0.5 गर्दा ए -1 लिँदा चाहिँ 4 इटरेसन लाग्दो रहेछ यसमा चाहिँ जति नजिक लियो त्यति तपाईहरुले बाइसेक्सन जस्तो बिचको भ्यालु लिन पनि पाइन्छ है त्यो फरक पर्दैन फर्मुला चाहिँ अब यो सेकेन्डको हाल्नु पर्यो अब यस्तो हिसाबहरु त्यो अस्तिको नोटमा धेरै छ है त्यहाँ हेर्नु होला हैन अब प्र्याक्टिस गर्नु भ्यायो भने चाहिँ त्यहाँबाट गर्दा पनि भयो हैन अनि भ्याएन भने
त्यसमा भ्यालु यस्तो क्याल्कुलेटरमा चाहिँ सेट गर्न चाहिँ आउनु पर्यो है मजाले। बरु 2-3 चोटि चेक गर्न मिल्यो आफूले, सेट गर्न सिक्नु पर्यो है आनन्दले है। फास्ट सेट गर्न जान्यो भने एक्जाममा एकदम सजिलो हुन्छ है उसलाई। सेट गर्न अलि फास्ट हुनु पर्यो हैन। इटरेसन त थोरै लाग्छ हैन, सेट गर्न मिस्टेक हुनु भएन मेन कुरा। ल सबैले गर्यो आफ्नो आफ्नो गरम सर। अरु आछ कि छैन यस्तो क्वेशन सेकेन्डको? अरुमा हेर्नु त छ कि छैन यस्तो क्वेशन? एकछिन है सर हेर्दैछु। ल हेर्नु त हेर्नु। अरु छ कि यस्तो कुनै क्वेशन? छैन भने म एउटा दिन्छु, त्यो चाहिँ तपाईले उमा गर्नु होला है। अब घरमा ट्राई गर्नु होला। त्यो नोटमा पनि छ, थुप्रै छ, त्यसमा आफैले ट्राई गर्दा नि हुन्छ है। फरक फरक टाइपको छ त्यस नोटमा। सर त्यो कन्भर्जेन्स वाला चाहिँ सोधेको रहेछ। कन्भर्जेन्स हामी अब अर्को क्लासमा कन्भर्जेन्स पढ्ने हो सबैको है, बाइसेक्सनको पनि अब सबैको पढ्छौँ कन्भर्जेन्स। हुन्छ सर। त्यो कन्भर्जेन्स चाहिँ धेरै सोधिरहन्छ हैन। एउटा थ्योरी एउटा न्युमेरिकल लगभग आइरहन्छ। प्रुभ दैट द अर्डर अफ कन्भर्जेन्स भनेर इज 1.618 भनेर सोधिरहेछ। हो त्यो क्वेशन चाहिँ अब हामीले अर्को क्लासमा हाम्रो यो कन्भर्जेन्स अफ बाइसेक्सन, कन्भर्जेन्स अफ न्युटन ऱ्याप्सन, कन्भर्जेन्स अफ यो सेकेन्ड मेथड है, यो तीनटा हुन्छ। त्यसपछि अर्को क्लासमा चाहिँ हाम्रो अर्नर्स मेथड भन्छ त्यो हुन्छ, त्यसपछि सकिन्छ। यस्तो न्युमेरिकल आछ छैन है अरु? छैन सर। छैन हैन। ल तपाईहरु त्यो नोटमा हेर्नु होला, त्यसमा टन्नै छैन एक्जाम्पलहरु। अनि ल यो क्वेशन यसो ट्राई गर्नु है। फाइन्ड द रियल रुट अफ x क्यूब minus 2x minus 5 equals to 0, correct up to 3 decimal point using second। यसो फुर्सदको समयमा यो यसो ट्राई गर्नु होला एउटा फुल पुरै। हुन्छ सर है। यो जति प्र्याक्टिस गर्यो त्यति फास्ट हुने कुरा हो के हैन। प्र्याक्टिस गरेर गयो भने एक्जाममा चाहिँ एकदम छिटो चाहिँ भ्याइन्छ तपाईहरुको आनन्दले हैन। यो न्युमेरिकल मेथडमा धेरै टाइम लाग्ने सब्जेक्ट हैन हैन। यदि ट्रिक लाएन भने उसको फेरि टाइम धेरै लिन सक्छ है। ट्रिक लाएन भने एउटै क्वेशनमा पनि उसको 1 घण्टा जान सक्छ। त्यसैले आफूले ट्रिक लाएर हैन सकेसम्म फास्ट गर्न खोज्ने है। सेट गर्न फास्ट हुनु पर्यो, त्यसको लागि सेट गर्दाखेरि फास्ट भयो भने उस्तो भयो। सेट पनि हुनु पर्यो अनि एक्युरेसी पनि हुनु पर्यो। फेरि सेट गर्दाखेरि फास्ट गर्यो तर त्यहाँ मिस्टेक गर्यो भने त कामै भएन त्यो हैन। एकचोटि बरु रिचेक गर्ने, सेट गरेकोलाई ब्याक गरेर हेर्ने हैन। ठिक छ भने अनि क्याल्क गर्दिने आनन्दले। अनि त्यसपछि इक्वल्स टु गर्दै मजाले गर्दा भयो है। ल अब आजको क्लासमा यति गरौँ हैन। अब अर्को क्लासमा कन्भर्जेन्स भन्ने नेक्स्ट क्लासमा पढौँला है। त्यो नोटमा हेर्दै गर्नु है। नोटहरुमा चाहिँ त्यहाँ धेरै छ एक्जाम्पल हैन। त्यस्तो चाहिँ कस्तो कस्तो खालको छ हेर्नु है। हुन्छ सर। ल अरु कुनै के प्रब्लम आयो भने मलाई उसमा त्यो च्याटमा गर्दा हुन्छ है, त्यहाँ चाहिँ मेसेज गर्दा हुन्छ है। हुन्छ सर। ल म अहिले चाहिँ अब एन्ड गरिदिन्छु है। ल सबैले थ्यांक यू। थ्यांक यू सर।